नेपालको राजनीतिमा देखिएको पछिल्ला बाइसिटामा केन्द्रित भएर आज हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्नेछौँ साँच्चीकै भन्ने हो भने नेपालका नागरिक न ना नागरिक जस्ता भए न नेपालका दलहरू दल जस्ता भए काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिएको छैन कम्युनिस्ट कम्युनिस्ट जस्ता देखिएका छैनन् आफूलाई राष्ट्रवादी भन्ने शक्तिहरू राष्ट्रवादी जस्ता देखिएका छैनन् यसको तात्पर्य के हो सिद्धान्तविहीन राजनीति गर्ने दलहरूले आफ्नो गन्तव्यलाई कहाँसम्म पुर्याउलान् र यिनीहरूको यो विद्यमान सोचबाट के साँच्चैकै देश सुखी र समृद्ध भन्ला त यो एउटा एकक्षेप प्रश्नको रूपमा उठेको प्रश्न रहेको छ पछिल्लो समयमा सबैभन्दा ठुलो दल बनेको नेपाली काङ्ग्रेस बालकोटले निर्माण गरेको गठबन्धनमा प्रचण्ड प्रधानमन्त्री भइसकेपछि खुरुक्क न प्रमुख प्रतिपक्ष भएर बस्नुपर्नेमा न त प्रमुख प्रतिपक्ष जस्तो न त सत्ता पक्ष जस्तो यो विलखबन्ध र यो किङ कर्तव्य विमुटको अवस्थामा काङ्ग्रेसको नेतृत्व र स्वयं कांग्रेस पार्टी किन पुगेको छ के काङ्ग्रेसले राष्ट्रपतिमा ऱ्याल पर्ने अथवा धोका दिएका भनेका पुष्पकमल दाहाल प्रचण्डलाई अप्रत्याशित रूपमा विश्वासको मत दिनुपर्ने र पुष्पकमल दाहालको सरकारलाई काहीँ न कतैबाट समर्थन गरेको र सातै प्रदेशमा माओवादीका मुख्यमन्त्रीलाई विश्वासको मत दिनुपर्ने अवस्थामा नेपाली काङ्ग्रेस किन पुग्यो यो विद्यमान अवस्थाले भावी राजनीतिको दिशा कता निर्देश गर्छ यही विषयमा केन्द्रित भएर आज हामी प्राध्यापक एवं विश्लेषक उद्धव सिग्देलसँग चुरो बहसमा चुरो कुरो पत्ता लगाउने प्रयास गर्नेछौँ सबभन्दा पहिले म उद्धव सिग्देललाई चुरो बहसमा स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ हजुर धन्यवाद यहाँसँग दर्जनौँ अन्तर्वार्ता गरियो अलिकति देशको राजनीति र रा त्यसलाई टेकेर अन्तर्राष्ट्रिय राजनीतिमा पनि केन्द्रित भएर हामी बहस गर्छौँ यहाँसँग सुरुवातमा म यहाँलाई के प्रश्न सोध्न चाहन्छु र के कुरामा आम दर्शकलाई प्रश्न प्रश्न्याउन यहाँलाई अनुरोध गर्छु भने अहिले सुन्दा र कागजमा त नेपालमा बहुदलीय व्यवस्था छ संसदीय व्यवस्था छ संसदीय व्यवस्थामा बहुदलीय व्यवस्थामा सत्तापक्ष र प्रतिपक्ष हुन्छन् यो स्वाभाविकै हो सत्तापक्षको आफ्नो चरित्र होला प्रतिपक्षको आफ्नो त्यसमा पनि काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी कम्युनिस्ट एउटा आफूलाई चाहिँ प्रगतिशील भन्ने पार्टी क्रान्तिकारी पार्टी र रा... राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रवादी पार्टी अहिले पार यहाँ र मैले कुरा गरिरहँदा यिनीहरूको चरित्र हेर्दा काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन कम्युनिस्ट कम्युनिस्ट जस्तो छैन राप्रपा आफूलाई राष्ट्रवादी पुरातनवादी पार्टी ठान्दै त्यो त्यो जस्तो छैन नयाँ आएको रविको पार्टी त्यो उसले भन्या जस्तो छैन अझ भनौँ भने हामी जनता जनता जस्ता छैनौँ यो किन भइरहेछ मैले यहाँबाट सुरु गरेँ एउटा स्पष्ट सठिक एउटा उत्तर छ त्यसलाई व्याख्या र विश्लेषण गर यही हो विचारविहीनताको पराकाष्ठ स्खलन स्खलनको पराकाष्ठ विचार विहीनता भनेपछि त्यहीँबाट सकियो विचारविहीनताको पराकाष्ठ भनेको यही नै हो यसले न यो प्रणाली चलाउन सक्छ न यो व्यवस्था चलाउन सक्छ न यो तपाईँको अर्थतन्त्रलाई उकास्न सक्छ के पनि गर्न सक्दैन यति भन्दै गर्दा निराशाको कुरा गरे जस्तो हुन्छ म निराशाको कुरा पनि गर्दिनँ यो प्रणाली यो नेतृत्व र त्यसपछि गएर हामीले निर्माण गरेको चाहिँ पद्धति भने पात्र प्रणाली र पद्धति प्रवृत्ति प्र पद्धति र त्यसपछि प्रवृत्ति यी भनेका के हुन् भन्दाखेरि नेपाललाई एक इन्च पनि माथि जान दिँदैनन् यिनले र त्यसैको द्योतकको रूपमा चाहिँ हामीले यसलाई बुझ्नुपर्ने हुन्छ जस्तो थोरै तपाईँले इतिहासको कुराहरूलाई पनि गर्नुपर्ने हुन्छ आजको जस्तो नेपाली काङ्ग्रेसको नेतृत्व आजको जस्तो नेपाली काङ्ग्रेस पार्टी इतिहासमा कहिल्यै थिएन इतिहासमा कहिल्यै पनि थिएन त्यो किन भन्दाखेरि विचारविहीनताको पराकाष्ठ आजको सभापतिले करिब पाँचचोटि प्रधानमन्त्री भइसक्नुभयो होइन पटक सभापति दुई पटक सभापति हुनुभयो विशेष पनि जोड्ने भन्दा विश्व प्रसाद <laughs> कोइराला यसको संस्थापक एकचोटि प्रधानमन्त्री भएको होइन यदि उहाँले आफ्नो मूल्य र विचारलाई छोडिदिनुहुन्थ्यो भने उहाँ पाँचचोटि होइन दसचोटि प्रधानमन्त्री हुनुहुन्थ्यो इतिहासलाई मैले त्यस कारण चाहिँ सम्झौँ भनेर भनेको दसचोटि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो यदि साँच्चै नै उहाँले पञ्चायतसँग कम्प्रोमाइज गरेको हो पञ्चायत पिरियडभरि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो तर उहाँले विचारमा सम्झौता गर्नु भएन जसको कारणले गर्दाखेरि दुई हजार पन्ध्र सालमा जुन जनमत नेपाली काङ्ग्रेसले लिएर आएको थियो सैँतिस पोइन्ट पाँच प्रतिशत दुई हजार अठचालिस सालको निर्वाचनमा पनि सैँतिस पोइन्ट पाँच प्रतिशत नै जनमत लिएर आयो अब हेर्नुहोस् विचार विभिन्नताको स्चलन काङ्ग्रेसको प्रत्येक निर्वाचनमा पाँच सात प्रतिशत भोट घट्दै गयो अहिले पच्चिसमा आएर रोकियो अझ घट्छ यही नेतृत्व रहनुपर्छ अझ घट्दै जान्छ यही यसरी चाहिँ विचारको स्खलता हुनु पऱ्यो अझ घट्दै जान्छ त्यसकारण चाहिँ यो के हो भन्दाखेरि नेपाली काङ्ग्रेस एउटा मात्रै त्यस्तो पार्टी हो जसले यो संसदीय लोकतान्त्रिक विधिलाई प्रक्रियालाई अनुसरण गरेको छ त्यसको पालना गर्छ र चाहिँ त्यसलाई अगाडि लिएर जान्छ भनेर चाहिँ आम नागरिकले विश्वास गरेको कुरा हो आज त्यसमाथि नेपाली काङ्ग्रेसले धोका दिएको छ त्यसमाथि नेपाली काङ्ग्रेसले आफ्नो चाहिँ जुन वैचारिक धरातल हो त्यसलाई पूर्ण रूपमा चाहिँ छोडेर गएको छ त्यसकारण काङ्ग्रेस काङ्ग्रेस जस्तो त्यस कारण काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन त्यही छ नि ठ्याक्कै कम्युनिस्ट बिग्रियो भने त अलिकति लोकतान्त्रिक हुने हो कि काङ्ग्रेस बिग्रियो भने कम्युनिस्टीकरण होतिर जाने हो होइन काङ्ग्रेस बिग्रियो भने अलोकतान्त्रिक हुँदै जाने हो कम्युनिस्ट बिग्रियो भने अलिकति लोकतान्त्रिक हुने हो कम्युनिस्ट बिग्रिनु चाहिँ ठिक छ कम्युनिस्ट कम्युनिस्ट बिग्रिँदाखेरि यो देशलाई हित छ काङ्ग्रेस बिग्रिँदाखेरि यो देशलाई हित छैन त्यसले गर्दाखेरि कम्युनिस्टहरू कम्तीमा पनि चाहिँ एकतन्त्रीय शासन ओन पार्टी सिस्टम विश्वास गर्ने र आज मल्टी पार्टी सिस्टममा चाहिँ कन्टेस्ट गरेर पिपुलकै जनमतबाट यहाँ आएर सत्ताको लागि राजनीति गरिरहेको रा छ नि त त्यो त एउटा त उनीहरूमा आएको ठुलो सिफ्ट हो नि त तर काङ्ग्रेस चाहिँ जुन लोकतान्त्रिक मूल्य पद्धति हो त्यसलाई छोडेर तपाईँको चाहिँ सत्ता चाहिँ निर्माण गर् तर यहाँनिर यहाँनिर सत्ता निर्माण गर्न जान्छ भने त्यो कुन चाहिँ विचार र दर दर्शनले तर नि यहाँनिर नि एउटा निर्माण प्रश्न गर्नै पर्ने कहाँनिर छ भने जस्तो काङ्ग्रेसमा शेरबहादुर देउबाको नेतृत्वमाथि बारम्बार निर्म प्रश्न उठाउने युवाहरू आज सङ्गठनको हिसाबले साङ्गठनिक हिसाबले र पार्टीमा सङ्गठनमा आफ्नो बाहुल्यता हुने अथवा त्यहाँ आफ्नो पावर हुने हिसाबले त महामन्त्री त अत्यन्तै पावरफुल पद हो नि काङ्ग्रेसमा त्यो पावरफुल पदमा दुईजना युवाहरू जो विद्यार्थी राजनीतिबाट नै आफूलाई ग्रुम गर्दै आएका विश्वप्रकाश शर्मा र गगन थापा छन् जसले नेतृत्वमाथि गगन थापा भन्ने पात्र त कुनै बेला गिरिजाप्रसाद कोइरालामाथि पनि निर्मम प्रश्न उठाउँथे ढोकामा छिरेर के गर्थे थाहा छैन सार्वजनिक फोरमबाट उठाएको हामी सुन्थ्यौँ त्यस्ता व्यक्तिहरू महामन्त्री हुँदा यहाँले भनेको जस्तो इतिहासकै कमजोर काङ्ग्रेस हुन्छ भने यो काङ्ग्रेस कहिले चाहिँ सक्षम काङ्ग्रेस भन्छ होइन दुईवटा महामन्त्रीको बारेमा चाहिँ अपेक्षा धेरै थियो जनअपेक्षा पनि थियो पार्टीका कार्यकर्ताहरूको अपेक्षा पनि थियो त्यसकार चाहिँ उहाँहरूलाई अत्याधिक मत दिएर चाहिँ पार्टी कार्यकर्ताले चाहिँ उहाँहरूलाई महामन्त्री बनाए तर पार्टी कार्यकर्ताले के बुझेनन् म अब उसले नबुझेको भन्छु कि के बुझेनन् यी महामन्त्रीहरू त्यो पार्टी हाँक्नको लागि होइन कि आफ्नो व्यक्तित्व निर्माण गरेर आफ्नो पर्सनल क्रेजमा मात्रै त्यस्तो आफ्नो स्वार्थको लागि मात्रै हुने यिनीहरू यिनीहरू पार्टी ड्राइभ गर्न सक्ने पार्टी हाँक्न सक्ने यिनीहरूको कुनै ल्याकै होइन कि दुइटै महामन्त्रीको किनभने यिनीहरू मिडिया स्टन्टिङ गर्ने मिडियाबाजी गर्ने मिडियाबाट चाहिँ आफ्ना कुराहरू भन्ने र चाहिँ चकलेटी कुराहरू पपुलिस्ट कुराहरू गर्ने र आफ्नो व्यक्तित्व निर्माण गर्ने र आफू फुतफुत फुत्फुत फुत, फुत, माथि जाने हो पार्टीलाई ड्राइभ गर्नको लागि पिपुलसँग कसरी कनेक्ट हुने भन्ने कुराहरू चाहिँ यिनीहरूको प्राथमिकतामै पर्छ त्यसो भयो नि सर यहाँले भनिदिनुहोस् त पाँच पाँच पटक प्रधानमन्त्री भएको दुई पटक सभापति भएको देउबा त नेतृत्वमा त हुस्सु साबित भए भए यहाँको जस जेसर पोस्चरलाई सापट ल्याएर मैले यो मैले भने एक्ज्याक्टली हुस्सु साबित भएँ दुईजना आशा गरिएका युवा महामन्त्रीहरू पर्सनल क्रेज निर्माण गर्न मात्रै लागे भने यो काङ्ग्रेस अलपत्र पऱ्यो अब यो काङ्ग्रेस कहाँ पुग्छ त हो त्यही भएर यो काङ्ग्रेस अलपत्र परेको कारणले गर्दा आजका मितिमा चाहिँ आम कार्य काङ्ग्रेसीहरूले बुझेका होला नि त हामीले युवा पठाएर पनि हुँदो रहेन रहेछ होइन वृद्धलाई चाहिँ सभापति बनाएर पनि हुँदो रहेन रहेछ भनेपछि अबको चाहिँ महाधिवेशनले त्यसलाई रिफर्म गर्ला नि त अनि त्यो रिफर्म गरेर यिनै युवा महामन्त्री भएका सभापतिमा उग्लिने होला शेरबहादुर शेरदुर फेरि पनि दोस्रो पटक त जिताउन नै पार्टी ध्वस्तै पारे भन्थे उनीहरूले जितेर आए काङ्ग्रेसका कार्यकर्ता सबैभन्दा दोषी त काङ्ग्रेसकै का कार्यकर्ता देखिन्छ भाराखरीमा एउटा सानो मैले न्युज हेरेको थिएँ कि होइन त्यहाँ के भनेको थिएँ भन्दाखेरि धनराजले प्रस्ताव गरे शेखर करलाई पन्ध्रौँ महाधिवेशनको सभापतिमा र गगनले समर्थन गरे अहिले अहिले होइन भनेपछि त्यो के हो भन्दाखेरि शेखरले सत्ता बेगर कुनै पदीय दायित्व बेगर चालिस प्रतिशत मत लिएर आएको त हो नि चालिस प्रतिशत मत महाधिवेशनलाई लिएर आएको त हो नि सभापति लड्दै गर्दाखेरिमा देउबाको विरुद्धमा भनेपछि त्यहाँनिर आश छ तर यहाँनिर नि मैले निराशाको बादल फेरि छाएको देख्छु कि जसरी अहिले नेपाली काङ्ग्रेसलाई परिभाषा गर्ने हो भने नेपाली काङ्ग्रेसको काम के भएको छ भने एक्टिभ पोलिट पोलिटिक्स छैन कि रियाक्टिभ पोलिटिक्स गर्ने जब कम्युनिस्टहरूले वामपन्थीहरूले केही कुरा गर्छन् त्यहीमा चाहिँ रियाक्टिभ मात्रै हुने आफ्नो आइडियोलोजीलाई प्रस्तुत नगर्ने काङ्ग्रेसले एक्टिभ पोलिटिक्स गर्छ भनेर भन्न नसक्ने यो अवस्थाबाट काङ्ग्रेस गुज्रेको म देख्छु यहाँले के देख्नुहुन्छ र स्वयं काङ्ग्रेसमा चाहिँ शेरबहादुरले केही गरे भने त्यसको प्रोएक्टिभ गर्ने चाहिँ शेखर कोइराला देखिरहेको छु कि मैले शेखर कोइरालाले एक्टिभ पोलिटिक्स गर्नुहुन्थ्यो भने प्रचण्ड त विश्वासको मध्यन रोक्न सक्नु पर्थ्यो नम्बर एक यदि उहाँले एक्टिभ पोलिटिक्स गर्नुहुन्थ्यो भने गगन थापा संसदीय दलको नेता उठ्दै गर्दा म उठ्छु देउबाको काउन्टरमा भनेर भन्न सक्नु पर्थ्यो उहाँ पनि त प्रोएक्टिभ देखिनु भने एक्टिभ त देखिनु भएन यस्तो हो नि त त्यो त पावरले निर्धारण गर्ने पर्ने कतिपय कुराहरू पावरले निर्धारण गर्छ होइन त्यो पावरले निर्धारण गर्दा शेखर शेसर पावर हुने के हो त एउटा गुठको नेता हो तर पार्टी सभापति र पार्टी महामन्त्रीको चाहिँ चाहिँ कोमा पर्नु त्यो त्यो एउटा तर तर मैले यहाँसँग म आउँछु यहाँले चाहिँ जुन जिज्ञासा गर्न खोज्दै हुनुहुन्छ नि मैले त्यो कुरो बुझिरहेको छु जस्तो काङ्ग्रेस हुस्सु भयो भने भन्दा पनि अहिलेको लिडरसिप हुस्सु भयो भनेर बुझ्छौँ यसरी अहिलेको लिडरसिप हुस्सु भएको हो तपाईँले नामै केटान गर्नु नाम केटान पनि गर्दिनँ होइन भनेपछि हुस्सु किन भयो भनेर भन्दाखेरि अहिलेको लिडरसिपलाई विश्वास कहाँनेरि छ भन्दाखेरि आम नागरिकमा भन्दा पनि उहाँहरूलाई चाहिँ विदेशीमा विश्वास छ उहाँलाई चाहिँ आम कार्यकर्तामा भन्दा उहाँलाई चाहिँ त्यो एउटा सानो कोठहरी छ होइन जुन कोठहरीमा जुन कोठारीको चाहिँ टिम मेम्बर्सहरू चाहिँ तपाईँको विशेष गरेर चाहिँ एकदम खुलेका अनुहारहरू छन् होइन त्यो विशेष गरेर व्यापारिक घरनाका अनुहारहरू छन् अनि त्यो कोटरीमा चाहिँ बसेको निर्णय र विदेशीको पालक हुँदै गर्दाखेरि काङ्ग्रेसको यो नियति भएको हो तर काङ्ग्रेस र एमालेमा माओवादीमा केही भिन्नताहरू आजको दिनमा चाहिँ देखिन्छ चा। यो छुट्टै दिन पर्ने हुन्छ पिपुललाई राम्रोसँग यो बारेमा हामीले बुझाइदिनु पनि पर्ने हुन्छ काङ्ग्रेसले अरूले सत्ता निर्माण गरिदिन्छ र त्यसमा गएर आफूले चाहिँ सत्य सञ्चालन गर्छ त्यो भने मतलब चाहिँ देशी विदेशी शक्ति सत्ता निर्माण गर्ने नेपालमा तिनै नै हुन् आम नागरिक भनेको त मत दिन्छन् सकिगयो त्यसपछिको सत्ता निर्माण भनेको देशी विदेशी मिले शक्ति मिलेर बनाउँछन् र काङ्ग्रेसको सत्ता निर्माण चाहिँ प्राय त्यो देशी विदेशी शक्तिले सत्ता निर्माण गरिदिन्छ र त्यसमा गएर चाहिँ सिंहा चाहिँ अहिलेको नेतृत्व बस्ने हो र यो सत्ता गुम्दै गर्दाखेरिमा पनि चाहिँ त्यो विदेशी र देशी शक्तिको चाहिँ जुन क्यालकुलेसन हो नि त्यो क्यालकुलेसनमा भर पर्दै गर्दाखेरि काङ्ग्रेस आज चाहिँ यो डिजास्टरतिर सत्ता राजनीतिका हिसाबले है अन्यथा चाहिँ फेरि काङ्ग्रेसलाई चाहिँ निकै राम्रो हो सत्ताभन्दा बाहिर बस्नु हुने राम्रो तर कम्युनिस्टको हकमा फरक छ है ओलीजी के गर्नुहुन्छ अथवा पुसुमल दाल के गर्नुहुन्छ आन्तरिक चाहिँ आफ्नो सत्ता समीकरणहरू म्यानेज गर्ने र त्यसपछि गएर त्यहाँनिर त्यसलाई चाहिँ विदेशीबाट अनुमोदन गराउन खोज्ने फरक यति छ ए उहाँहरूले आन्तरिक बनाएर विदेशीबाट अनुमोदन गराउनुहुन्छ काङ्ग्रेसले अनुमोदन भइसकेको चाहिँ सत्ता विदेशीबाट गर्छ फरक छ यो फरक यो दुइटाको तर यही नेपाली भूमिबाट सत्ता निर्माण गर्न सकिन्छ त सम्भवै छैन बैसठी पछि तपाईँले त्यो पाटै बन्द गरिदिनु भयो बैसठी त्रिसठी पछिको बाह्र बुधेको सबैभन्दा ठुलो दुर्भाग्य यो देशको भनेको चाहिँ सत्ता निर्माण यहाँबाट हुँदैन र जहिले पनि विदेशीको मुख मुख थाक्नै पर्ने हुन्छ तर हामीलाई पनि कति सजिलो छ है केही अप्ठ्यारो भयो कि विदेशी भनिदिने केही सत्ता कसको सत्ता ढल्यो विदेशीले ढाल्यो भने छ कसको सत्ता निर्माण भयो विदेशीले गरिदियो भने छ हामी कहाँ यो भाष्य निर्माण किन यस्तो होइन भाष्य निर्माण भएको यथार्थ हो नि तपाईँको आज विदेशीबाट नचल्ने को छ मलाई यति मात्रै भनिदिनुहोस् न म मेरै काम गर्ने युनिभर्सिटीमा पनि कति उनीहरूको इन्फ्लुएन्स छ अहिले छिचनमा खाना खाँदै कोहीसँग बस्दै गर्दा पनि शङ्का गर्नुपर्ने स्थिति हो त्यसपछि गएर चाहिँ मिसन पत्रकारिता देखिरहनु भएको छ नि कुन चाहिँ नेतालाई उचाल्ने र कुन चाहिँ नेतालाई कति बेला थेचार्ने र त्यति मात्रै होइन तपाईँको यो चाहिँ तिस वर्षको कालखण्डमा चाहिँ त यिनै नेतृत्व छ नि त यिनले कति मिस्टेक गरेर राखेका छन् त्यो फाइल जति त उनीहरूसँग हुन्छ नि त र कुन फाइल कति बेला बजाइदिनु जहिले पनि तर्सित हो यिनले यहीँभित्रबाट चाहिँ स्वविवेकले निर्णय गर्न पाउँदैन त्यसले गर्दाखेरि अप्रिय लाग्ला निर्मम होला निर्मम होला हाम्रो आजको जुन लिडरसिप छ यो सबै विदेशीको पन्जामा छ त्यस भएपछि तपाईँले सत्ता निर्माण यहाँबाट कसरी हुन्छ त्यस कारण नेतृत्व परिवर्तन भनेर हामीले बार बार चाहिँ भनेको कारण के हो तर पर नेतृत्व परिवर्तनले ने पनि त देखाइदियो नि रवि दामी छाने यहाँले त प्रारम्भ कालदेखि नै उहाँको आलोचना गर्दै आउनु भएको छ रवि लामिछाने विद्यमान व्यवस्थामा अवस्था परिवर्तन गर्न सम्भव छ तर पुष्पकमल दाहाल केपी ओली शेरबहादुर देवबा माधव नेपाल यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर छानबिन गरेर यिनीहरूलाई जेलमा हाल्छु भन्ने मान्छे आज देख्नुभयो नि अभिगत होइन अनि राजेन्द्र लिङ्गजेन वैकल्पिक धारको नेतृत्व गर्छु भन्ने आज देख्नुभयो नि उप र ऊर्जा नै चाहिँ रहेछ नि त उहाँले पनि भनेपछि खै त नेतृत्व परिवर्तनले समाधान गरे होइन एउटा एउटा चाहिँ नेपालको राजनीतिमा के स्थापित भएको छ भने यथार्थ केही कुराहरू बुझ्नु पर्ने हुन्छ के, के स्थापित भएको छ भने तपाईँले देशभरिको चाहिँ अथवा राष्ट्रिय पार्टी चलाउनु पर्ने तपाईँलाई पैसा चाहियो पैसाको लागि सत्ता नभई हुँदैन त्यस कारण सत्ता र राजनीति सँगै जोडिएर गयो कि त्यसको अर्थ के हो भने यदि विचार तपाईँको चाहिँ कुर्न सक्ने क्षमता हुने त त्यसले त लामो दीर्घकालमा त त्यसलाई असर दिन्थ्यो होला नि अघि नै मैले सुरुमा यहाँले चाहिँ बिपी कोइरालाको उदाहरण के के किन दिएको त सत्ता राजनीति नै उहाँले गरेको भए त कतिचोटि सत्ता सहर गर्नुहुन्थ्यो होला नि आर्थिक अभाव भएको कारणले गर्दाखेरि चाहिँ चना खाँदै गर्दाखेरि चनाको पैसा तिर्न नसक्ने अवस्थामा पनि पुगेको त हो त पुष्पलाल पुष्पलाल पनि त्यही हो पुष्पलाल पनि त्यही नै हो बिपी पनि त्यही नै हो नि भनेपछि तपाईँको विचारमा तपाईँ अडिक भइदिनु हो भने त त्यसको परिणाम पछि आउँछ के तर आजको आज आउँदैन तर दुवैजना संयोगले दुवैको नाम आरबाट नै आउँदो रहेछ रवि राजे राजेन्द्र दुवैजनाले आदर्शका कुरा पनि गर्नुभयो बडो सुशासनका कुरा पनि गर्नुभयो तर अचम्म लाग्ने कुरा चाहिँ पुष्पकमल दालमाथि निर्मम प्रश्न उठाउने दुवैजना हुनुहुन्थ्यो उहाँकै नेतृत्वमा उप उप भनेर जानुभएको छ त्यसमाथि पनि मालधार मन्त्रालय रोज्नु भएको छ एकजनाले गृह मन्त्रालय एकजनाले ऊर्जा मन्त्रालय त्यो पनि उहाँहरूमाथि निर्मम प्रश्न उठिरहेछ मैले जान्न खोजेको कुरो नि उहाँहरूलाई त्यहीँ जानुरहेछ भने त्यो आदर्शका कुरा चाहिँ के का लागि गर्नुभएको थियो होइन त त भोट बटौल्न त आदर्शका कुरा गर् मुकुन्डो उत्रियो करिकरि करिकरी मुकुण्ड उत्रिएको अब कि उतार्न प्रयास गरेर फेरि उहाँहरूलाई पनि यही फोहोरमा डुबुल्की मारो भनेर यी पुरा सबैको अब्जेक्टिभ के देखियो भने आजका नेपालका राजनीतिक कर्मीहरू सबैको एउटै मात्रै उद्देश्य के देखियो भन्दाखेरि सत्ता रूपान्तरणको मुद्दा कसैसँग पनि छैन आर्थिक रूपान्तरण सामाजिक रूपान्तरण सुशासनका कुरा कसैको पनि छैन अब अब जसरी हुन्छ सत्ता प्राप्ति गर्ने र त्यो सत्ता प्राप्ति गरेर पार्टी चलाउने त्यसपछि गएर फेरि पिपुलमा चाहिँ कुनै फण्डा फन्डा फन्डा दिए काङ्ग्रेस एमआलए भन्दा अथवा कम्युनिस्ट काङ्ग्रेस भन्दा उहाँहरू पनि फरक रहनु भएन फरक रहनु भएन कमिटीमा चाहिँ एउटै हो त्यसो भए दुईवटा पात्रकै म दुईवटा कुरा ल्याउँछु अवस्था परिवर्तन गर्ने हो व्यवस्था परिवर्तन गर्ने होइन यी फल्ना फल्नालाई जेलमा कोद्ने हो यिनका फाइल खोल्ने हो भन्नुहुन्थ्यो अब त्यो उहाँ न्युरीमुन्टे नभइसक्नुभयो रवि लामी छाने भ्रष्टाचार गर्नुको गर्नु भनेको आमाको रगत खानु जस्तै हो भन्नुहुन्थ्यो राजेन्द्र लिङ्गेन जु, जु, जुन जुन कुराले मान्छेलाई आकर्षित गरेको थियो एउटा उदाहरण विक्रम पाण्डे सिक्टा सिँचाइ आयोजनामा भ्रष्टाचारमा मुछिनुभयो विशेष अदालतले सफाइ दियो सर्वोच्चमा उहाँको सरकारवादी मुद्दा आज पनि छ रवि लामी छानेको मुद्दा अहिले पनि सर्वोच्चमा छ नागरिकताको विषयमा अनि पुष्पकमल दाल प्रचण्डमाथि चाहिँ क्यान्टोनमेन्टको भ्रष्टाचारको आरोप छ बुढी गण्डकीको आरोप छ एनसेलको आरोप छ उहाँ पक्कै पनि भ्रष्टार उहाँमाथि आरोप छ उहाँको फाइल खोल्ने दुवैजनाले कुरा गर्नुहुन्थ्यो यति बेला रवि लामी छानेले हिजो सञ्चार गृहबाट बोलेका कुराहरू सम्झिनुहुन्छ कि सम्झिनुहुन्न र विक्रम पाण्डेलाई मन्त्री बनाउने पुष्पकमल दाललाई प्रधानमन्त्री मान्ने राजेन्द्र लिङ्गेनको त्यो स्लोगनले अब चाहिँ काम गर्छ कि गर्दैन ल भनिदिनु यहाँ चाहिँ होइन के, के पनि काम गर्नेवाला छैन अब ती स्लोगन भनेको पिपुललाई भ्रमित गर्नको लागि मात्र लिएर आएको स्लो, स्लो, स्लोगन हो पिपुलले म्यान्डेट दिएको उहाँहरूलाई सरकारमा जानलाई होइन उहाँहरूलाई प्रतिपक्षमा बस्नलाई दिएको हो त्यस कारण उहाँहरू सरकारमा जाने बित्तिकै स्वतः त्यो स्लोगनहरू सकिए खारेज भए ती स्लोगनहरू सकिसके अब त्यसको बारेमा धेरै बहस गर्नु भनेको चाहिँ त्यो अनावश्यक चाहिँ हामीले समयलाई बर्बादी गर्नु हो यसरी चाहिँ त्यसलाई बुझ्नुपर्ने हुन्छ र अलिकति के चाहिँ आस हो भनौँ भन्दाखेरि चाहिँ त्यही प्रतिपक्षीको आश थियो यिनीहरूले गएर कम्ती भने नागरिकको आवाज चाहिँ संसदमा बुलन्द गरिदिन्छन् होला भन्ने यिनीहरूलाई लागेको थियो तर आजको सत्ता निर्माण गर्दै गर्दाखेरि प्रतिपक्षी समेत चाहिँ सत्ताको हिस्सा भइसकेपछि चाहिँ दुई हजार बैसठी त्रिसठीपछि चाहिँ जुन प्रतिपक्षी विहीन राजनीति नेपालमा चलेको थियो त्यसको निरन्तरता मात्रै त्यसलाई अनुमोदन भयो त्यसको निरन्तरता मात्रै देखियो त्यसले गर्दाखेरि हर कोही सत्ता राजनीति मात्रै गर्ने भए यहाँ विचारमा कोही पनि चाहिँ स्पष्ट रूपमा चाहिँ अडिन सकेनन् किनभने कम्ती जीको मा पनि रवि लामी सानीजीको त परीक्षणै भएको थिएन उहाँको बारेमा हामीले त्यति धेरै टिका टिप्पणी गर्नु जरुरी पनि थिएन सुरुकोदेखि नै हामीले भने यो पानीको फोका हो आउँछ फुट्छ जान्छ सकिन्छ हामीले सुरुमै भने हो तर राजेन्द्र लिङ्गदेलको बारेमा दुई सय पचास वर्षको चाहिँ राज संस्थाको इतिहासलाई म भोग्छु होइन संवैधानिक राजसंस्था बौद्धलीय प्रजातन्त्र त्यसपछि गएर चाहिँ हिन्दू राष्ट्र सनातन हिन्दू राष्ट्र भनेर भनिएको समेत गएर चाहिँ त्यो सनातन हिन्दू राष्ट्र विरोधी संविधान तपाईँको संवैधानिक राष्ट्र संस्था विरोधी संविधानको हिस्सा भइसकेपछि अब त्यहाँभन्दा पनि फिसी तपाईँले के अपेक्षा गर्नुहुन्छ भने हो व्यक्तिगत रूपमा उहाँ इमान्दार हुनुहोला इमान्दार हुनु पाइन्छ तर तपाईँ चाहिँ त्यो भ्रष्टतन्त्रमा गइसकेपछि तपाईँ इमान्दार हुनुको कुनै अर्थ छैन तर उहाँहरूले एउटा कुरा गर्नु भएको छ नि दुबैजना फोहोर सफा गर्नु छ भने फोहोरमै पस्नुपर्छ र त्यस कारण त्यही त उहाँ फोहोरमा भएको छ मजाले हिलोले लतपतिएर चाहिँ बाहिर निस्किने हुन्छ उहाँले तो फोहोर सफा गर्ने छन् त्यो ल्याकत पनि छैन त्यो जनमत पनि छैन उहाँले त कम्ती कम्ती तँ जनमतलाई बुझ्नु पर्थ्यो कि त्यसको लागि उहाँहरूले पाँच वर्ष अहिले मात्रै कुर्दिएको भयो भने अर्कोपटक तो फोहोर सफा गर्ने उहाँसँग ल्याकत हुने थियो कि उहाँहरू दुइटैसम्म फोहोर सभा सभा गर्ने नेपाली नागरिकले त्यही त्यो विश्वास दिन्थे कि त्यस कारण चाहिँ यो चाहिँ जुन लोकतान्त्रिक विधि प्रक्रिया हो नि लोकतान्त्रिक चाहिँ शासन प्रणाली हो नि हो यो लोकतान्त्रिक शासन प्रणालीमा तपाईँले हेर्ने भनेको चाहिँ सिस्टमबाट हो कि भनेपछि रवि र राजेन्द्रलाई यहाँको भाषामा भन्यो भने राम राम भन्ने हो अब कहाँ थाप्न सकिने अब ने नेपाली नागरिकहरूको अब उहाँहरूप्रति चर्को चाहिँ विरोध सुरु भएको छ जस्तो एउटा लक्ष्मी महतो कोइरीको विषयमा काङ्ग्रेसले सदनमा पटक आवाज उठाए उनै राम्ररी खतिवटाले पटक पटक आवाज उठाए रवि लामी छाने निह साबित भए उनले त्यहाँ चाहिँ कानुनमै विद्यमान अवस्थामै टेकेर भने एउटा सार्वजनिक कार्यक्रममा पक्राउ गर्न निर्देशन दिए त्यहाँ त्यसरी स्खलित भए एउटा विज्ञप्ति निकाल्नुपर्ने अवस्था आयो किन यति निरीह जब सञ्चार गृहमा हुँदा उनले यही विषय यदि पत्रकार भएर हुन्थे भने कसरी प्रश्न उठाउँथे होलान् भनेर उनीमाथि प्रश्न उठिरहेको छ रवि लामी छाने जस्तो मान्छे त्यसरी बोल्ने मान्छे त्यसरी बक्ने मान्छे एउटा मान्छे अभियुक्त पक्राउ गर्नलाई यति धेरै निरीह किन भएको होइन त्यो कानुन नै त्यसरी बनाइएको छ कि यो विधिको शासन हो सिद्धान्त त व्यवहारमा त अब छैन अलग कुरा हो यो विधिको शासनमा तपाईँले पहिला विधि निर्माण गर्नुपर्छ कि तपाईँको विधि कस्तो छ भन्दाखेरि संसदमा निर्वाचित भएर आइसकेपछि चाहिँ उसलाई चाहिँ पक्रेर हतगढी लाउन नपाइने भनेपछि रविले सक्दैनन् रविले कानुनले दिँदैन त रविले चाहिँ गृहमन्त्रीको आदेश दिएर के हुन्छ केही पनि हुन्छ तर पब्लिकले त खोजिरहेको छ त होइन पब्लिक हो त्यस कारण चाहिँ रविजीहरूको चाहिँ काम के हुनु त भन्दाखेरि पहिला चाहिँ संसदबाट चाहिँ त्यो कानुनलाई चाहिँ पारित गर्ने हो अनि रामरी खतिवटाले यो कुरा बुझेका छैनन् बारम्बार किन यही कुरा उठाउँछ होइन रामरी खतिवटालाई त प्रश्न गर्न बाबेलामा त विपक्षीय प्रश्न त गरिहाल्छ नि त्यो त स्वाभाविक हो जसले पनि गर्छ राम्ररी खतो प्रश्नलाई चाहिँ नाजाज नल्याउँ रवि लामी छानीजीले बुझ्नुपर्ने के भने कहाँ कहाँ चाहिँ सुशासनको लागि कानुनी प्रावधानहरू चाहिँ अवरोध गरेर अवरोध खडा गरिरहेका छन् पहिला त्यसलाई फुकाउने हो कि अरू कुनै स्टन्ट बाजी मिडिया बाजी केही गर्नुपर्ने जरुरी नै छैन कुन कुन कानुनले चाहिँ उनलाई रोकेको छ त पक्राउ गर्नबाट चाहिँ त्यो कानुनमा सुधार लिएर आउने हो नि त त्यही दिनु कानुन अपराधी चुनावले लड्न नसक्ने कानुन बनाइए बनाइएन होइन त्यहीँनिर सुधार गर्नुपर्ने छ त्यसपछि गएर चुनाव लडेर आयो भने त्यसलाई पक्राउ गर्न पाइनेछ निर्वाध रूपमा भनेर चाहिँ तपाईँ कानुन बनाउनुहोस् न तपाईँको त्यसैमा रमाएको चाहिँ जुन मूल प्रभावको राजनीति छ नि त्यो मूल प्रभावको राजनीतिको चाहिँ तपाईँ हिस्सा हुन जानुहुन्छ भने तपाईँले के सुधार गर्छ भनेपछि केपी ओलीको यो गठबन्धन निर्माण गर्नुमा ओलीको प्रमुख भूमिका भूमिका छ यो गठबन्धनमा प्रधानमन्त्रीभन्दा पावरफुल सुपर प्राइम मिनिस्टरको नाममा परिचित छन् केपिओली यति बेला सुपर प्राइम मिनिस्टरको पार्टीको एकजना सांसदलाई पक्राउ गर्न नीति नियम बनाउन सक्छन् रवि लामी किनभने उनी कफी खान बालकोट पुग्छन् कफी खा, कफी खाएर फेरि बालकोटबाट फर्केर फेरि बालकोट पुग्छन् सक्छन् तिनी रविजीले आफ्नो साख जोगाउने हो <laughs> भने आजै राजीनामा गएर बाहिर निस्किएको हुन्छ उहाँले सिनको पनि भाषण सक्नुहुन्न बडो निर्मतापूर्वक मैले भनिरहेको छु त्यस कारण यो अहिलेको आवश्यकता के हो त भन्दाखेरि चाहिँ जति पनि इन्टर डिपार्टमेन्टल कन्फ्लिक्ट्सहरू छ त्यो कानुनका कारणले भएको छ पहिला नीतिमा सुधार लिएर आउनु पर्यो पर। त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि चाहिँ कस्तो खालको कानुनहरू बनाउने हो त्यो कानुनहरू बनाउनु पर्यो पहिलाका कानुन चाहिँ तपाईँको चाहिँ व्यवधान खडा गर्नेछन् त्यसलाई निष्क्रिय बनाउनु पर्यो नयाँ कानुन बनाएर तपाईँले सुशासनको सुरुवात गर्ने हो कि त्यसमा तपाईँले त्यो पुरानै चाहिँ यो फ्रेममा बसेर सम्भव छैन कुनै पनि कुराको सम्भव छैन सुधारको भनेपछि अब उहाँहरूको विषयमा म एउटा प्रश्न सोधेर सोधेर म अर्कोमा केन्द्रित हुनेछु उहाँहरू दुवैजना सुशासनका कुरा गर्नुहुन्थ्यो हामीले उप किन खोज्छौँ भने मलाई लागेको कुरा है यहाँले पनि प्रश्न पार्नु होला यदि प्रधानमन्त्री काहीँ जानुभयो उहाँको चाहिँ अपसेन्टमा उप भनेर उप प्रधानमन्त्रीले जिम्मेवारी लिएर प्रधानमन्त्रीको कार्यभार सम्हाल्ने एकजना उप प्रधानमन्त्री भए पनि हुन्थ्यो होला नि मैले यसो खोज्दै गएको सामान्यतया मन्त्रीको तलब चाहिँ साठी हजार समथिङ हुँदो रहेछ उप प्रधानमन्त्रीको पैँसठी हजार हुँदो रहेछ पाँच हजार भए पनि बिस हजार त हाम्रो बढी गइरहेछ नि उहाँहरूलाई त्यही सेवा सुविधाले मात्रै उपचाहि हो कि सुशासनका कुरा गर्ने राजेन्द्र लिङ्गेललाई पनि उपचाहियो रवि लामी छानेललाई पनि उपचाहियो अब विष्णु पौडेल त ठिकै छ एमालेबाट नेतृत्व गरेर गए प्रचण्डको अप्सनमा उनले गर्थे होलान् उहाँहरूले चाहिँ यो उप चाहिँ किन चाहियो हो म यो बुझ्न सकेका छैन सुशासनका कुरा गर्ने मान्छे सुशासनका कुरा गर्न नथाक्ने मान्छेलाई सामान्य एउटा मन्त्री मात्र भइदियो भने हुन्थेन यो ब्युरोक्राटिक स्ट्रक्चर हो कि तर उहाँहरूले त त्योभन्दा माथि उठ्न सक्नु पर्थ्यो नि हो उठ्न त्यही उठ्न सक्नु भएन कि उहाँहरूले त्यो सत्तालाई बद्लिने भन्दा पनि सत्ताको हिस्सा हुन जानुभयो कि जसको कारणले गर्दाखेरि उहाँहरू त्यही सौ हो एकदम त्यही हाइराइट कि त्यही स्ट्रक्चरमा त्यही चाहिँ एउटा चाहिँ हाई प्रोफाइलमा चाहिँ उहाँहरू चाहिँ रमाउनु थियो अनि के दिनुभयो त फरक उहाँका मन्त्री रिबन काट्दै हिँडेको छु म ए ए उमेशजी सुरुदेखि मैले बार बार यहाँलाई चाहिँ निवेदन गरिरहेको छु तपाईँको भेडाको बथानमा चाहिँ तपाईँ चाहिँ एउटा बाख्रो जान्छ भने त्यो के त्यो भेडा बाख्रो भेडा हुनु पऱ्यो होइन भने बथान छोडेर हिँड्नु पऱ्यो <laughs> त्यहाँभन्दा कुनै विकल्प छैन हो यहाँनिर नि जस्तो उहाँको मन्त्री तोसिमा कार्की रिबन काट्दै हिँड्नु भएको छ उहाँको मन्त्री डिपी अर्याल चाहिँ विद्यार्थीहरूलाई क्रिस् क्रिस्टियानिटी फैलाउनको लागि चाहिँ कोरियाको त्यो मुनसँगको जोडिएर उहाँ चाहिँ क्रिस्चियानिटी फैलाउन विद्यार्थीलाई धर्म परे धर्मान्तरणको अभ्यास सिकाउँदै जानुभएको छ अब उहाँकै मन्त्री चाहिँ अहिले जो श्रम मन्त्री हुनुहुन्छ उहाँ मेन पावर एजेन्टसँग सम्बन्धित हुनुहुन्छ राजेन्द्र लिङ्गदेनको मन्त्री ठेक्कापट्टा गर्ने मन्त्री सहरी विकास मन्त्री अनि कहाँ पायौँ काङ्ग्रेस र एमाले माओवादी भन्दा पनि पाँच स्टेप माथि पो देखिन थाल्नु हो त यहाँहरू त काङ्ग्रेस एमाले माओवादीहरू भनेका चाहिँ कम्तीमा पनि हिजो लडेर आएका हुन् कि कम्तीमा पनि हिजो लडेर आएका हुन् काङ्ग्रेस एमाले माओवादी रविजीहरू भने त उहाँहरू त फुत्ता आएको हो कि उहाँ रिएक्सनमा मात्रै जन्म्यायो कि भने उहाँहरूलाई गाह्रो भइसक्यो काङ्ग्रेस एमाले र माओवादीमा जति पनि चाहिँ इथिक्स है उहाँहरूमा हुँदैन कि देखिएन नि त उहाँहरूमा हुँदैन तपाईँको तपाईँले भन्नु नि जति पनि मन्त्रीहरू छ नि तपाईँले अझ छुट्टाउनु भयो शैक्षिक कारोबार गर्ने चाहिँ होइन अनि अब यो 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 के हो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पिपुललाई चाहिँ एउटा भ्रम छर्न धर्म परिवर्तन गर्नेहरू त्यही हुनुहुन्छ अहिलेको उपसभामुख इन्दिरा राणा पनि धर्म परिवर्तनसँग जोडिनु भएको छ बिबिसीले अस्ति त्यो सार्वजनिकै गराएको छ एक्ज्याक्टली यो सबै के हो भन्दाखेरि चाहिँ उहाँहरूको पृष्ठभूमि कहाँ छ नसो कहाँ छ हो नसो कहाँ छ यति हो तँ नसो खोज्नुहोस् यहाँहरू जस्तो खोज पत्रकारिता गर्ने मान्छेले त नसो खोज्नुहोस् छर्लङ्ग पाउनुहुनेछ होइन भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको मान्छे त्यही मन्त्रालयमा चाहिँ मन्त्री भएर जानुपर्ने जरुरी थियो सबैभन्दा निर्मम प्रश्न त उहाँमाथि नै उठिरहेको छ उहाँ नै हो नि उहाँ मूल नायकीमाथि नै प्रश्न उठिरहेको छ उहाँले भन्न सक्नुभयो भने आफ्नो नागरिकताको विवाद समाधान भइसकेपछि म पत्र मन्त्री परिषद म जान्छु भनेर चाहिँ उहाँ बाहिर बसदिएको भएर चाहिँ त्यसलाई चाहिँ छानबिनको प्रक्रिया छिटो टुङ्ग्यौँ भनेर चाहिँ उहाँ लागेको भएदेखि चाहिँ उहाँलाई प्रश्न गर्न मिल्दैन थियो तर उहाँ आफै चाहिँ नागरिकताको विवादमा हुनुहुन्छ र आफै त्यो नागरिकता विवादको चाहिँ अथवा नागरिकता मन्त्रालय न नागरिकताको चाहिँ तपाईँको चाहिँ मेन डिपार्टमेन्टमा गएर त्यसको चाहिँ हेडसिप लिँदै हुनुहुन्छ भने तपाईँमाथिको कन्फ्लिक्ट अफ इन्ट्रेस्टले त तपाईँलाई बार बार प्रश्न उठाइरहन्छ त्यस कारण तपाईँको यो कुनै पनि स्टे मिडिया यो कुनैले काम गर्नेवाला छैन कुनै वक्तव्यले काम गर्नेवाला छैन त्यस कारण पहिला अझै पनि चाहिँ तपाईँले आफ्नो मोरालिटी अलिकति इथिक छ भने तपाईँ राजीनामा गर्नुहोस् आफ्नो नागरिकताको विवादलाई चाहिँ सुल्लाउनुहोस् र त्यसपछि तपाईँ पुनः आउनुहोस् भनेपछि सर साँच्चीकै सतैले सरापेकै देश हो त हामी कहाँ सपुतहरू नहुने नै हो त जुन जोगी आए पनि कानै चिरेका जो पनि एउटै ड्याङको मुला भन्या जस्तो अथवा सतीले सराप्दाखेरि यो स्थिति भोगिरहेछौँ भने जस्तो जो आए पनि नहुने भयो त हामी कहाँ त खोइ त त्यस्तो होइन निराशाको बादल पाए पनि होइन तपाईँ के हो भन्दाखेरि चाहिँ यो जुन हाम्रो सिस्टम छ नि समस्या सिस्टमको हो कि सिस्टम के हो भन्दाखेरि चाहिँ दुई हजार अठाइस सालदेखि चाहिँ जब हामीले चाहिँ नयाँ शिक्षा चाहिँ नीति लिएर आयौँ नि त्यो नयाँ शिक्षा नीतिले चाहिँ नागरिक उत्पादन गर्ने चाहिँ यस्तै खालको हो कुरा नबुझ्ने नागरिकहरू कि आफ्नो मौलिक परम्परा आफ्नो चाहिँ जुन मौलिकवाद हो नि त्यो मौलिकवादबाट चाहिँ डिट्याच गराउने र विशेष गरेर चाहिँ यो मोरल इथिक्स होइन तपाईँको नैतिकता होइन धर्म अधर्म भन्ने कुराहरू जब खुट्याइँदैन नि त हुने त यस्तै हो नि त त्यसले गर्दाखेरि चाहिँ हामीले यी सबै कुराहरूलाई रिभिजिट गर्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो कि रिभिजिट नगरिकन हामीले यो देशलाई अगाडि लिएर जान सकिँदैन त्यो स्पष्टै छ जस्तो आशा गरिएका भनिएका पात्रहरूमाथि यो निर्मम प्रश्न उठ्यो र हामीले समीक्षा गऱ्यौँ उहाँहरूलाई को च्याप्टर यहीँ राखेँ मैले अब पुराना जो यिनीहरूबाट हुँदैन भनेर उहाँ आउनुभयो तिनीहरूमा जाउँ जस्तो नेपाली काङ्ग्रेसको कुरा गरौँ नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल भनेर बनेर बने आयो उनानब्बे सिट लिएर दुर्भाग्य भनौँ भाग्य भनौँ अथवा उसको अस अशक, असंक्षता भनौँ र विमुख भएर अहिले सबै कुरा गुमाएर बसिरहेछ यति बेला ऊ प्रमुख प्रतिपक्षको हैसियतले यति बेला काङ्ग्रेस किन हार्यो किन काङ्ग्रेस यो अवस्थामा पुग्यो काङ्ग्रेस रिफर्म गर्ने बाटो के हो भनेर धुम्बा राईमा शेरबहादुरको निवासदेखि शेखर कोइरालाको त्यो कोटरी अथवा महामन्त्रीहरूको निवाससम्म यो विषयमा छलफल हुनुपर्थ्यो कि अब राष्ट्रपति कसरी पाउने सभामुख पाउने कसरी भन्दा भन्दै गुम्यौँ उपसभामुख पाउन सकेन प्रदेशमा कहाँ कसरी पाउने राजदूत कसरी पाउने संवैधानिक नियुक्ति कसरी पाउने भनेर त्यतातिर लाग्ने हो कि मैले भने जस्तो अब रिफर्म कसरी हुने कहाँ त्रुटि भयो भनेर त्यो छलफल हुनु पर्थ्यो त्यो त पटक्कै देखिन्न नि होइन पहिलो काङ्ग्रेसले चाहिँ के कुरामा चाहिँ स्पष्ट हुनु पर्यो भनेर भन्दाखेरि काङ्ग्रेसको उद्देश्य के हो सत्ता राजनीति मात्रै हो भने चाहिँ राष्ट्रपति कुनै हालतमा छोड्नु हुँदैन त्यसको लागि जति झगडा गरे पनि भयो सत्ता राष्ट्रपति पाइसकेपछि सरकार ढाल्नको लागि चाहिँ जे जे काम गरे पनि भयो सत्ता राजनीति मात्रै गर्ने हो भने सत्ता प्राप्ति मात्रै ध्य हो भने काङ्ग्रेसले आज जे गरिरहेको छ सबै कुरा जायज गरिरहेको छ तर होइन यो देशको रूपान्तरणको कुरा हो यो देशको चाहिँ सुशासनको कुरा हो होइन यो देशको आर्थिक विकासको कुरा हो यो देशलाई चाहिँ कम्तीमा पनि चाहिँ एसियाली मापदण्डमा चाहिँ पुर्याउने कुरा हो भनेर चाहिँ यदि काङ्ग्रेसका एजेन्डा हुन् भने पहिला चाहिँ यो सत्ता राजनीतिबाट आफूलाई टोटल अलग गर्न पऱ्यो यो त देखिँदैन अघि यहाँले भनेको पहिलो कुरामा मात्रै छ काङ्ग्रेस त्यस त्यसबाट अलग हुनु पऱ्यो काङ्ग्रेसको आजको नेतृत्वको चाहिँ प्राथमिकता के हो त भन्दाखेरि सत्ता राजनीति मात्रै हो किनभने दोस्रो नेतृत्वलाई लगाउनु पऱ्यो नि उहाँसँग चाहिँ कतिवटा बिचौलिया छन् त्यतातिर नजाउँ कतिवटा बिचौलाको उहाँ कब्जामा हुनुहुन्छ त्यतातिर नजाउँ तर दोस्रो हामीले नेतृत्वलाई पनि दिने त्यसै आजको नेतृत्व चाहिँ छैटौँ पटक प्रधानमन्त्री सातौँ पटक प्रधानमन्त्री र ज्योतिषलाई सिद्ध गर्न खोजिरहनु भएको छ कि त्यसले गर्दाखेरि उहाँको ध्येय नै सत्ता राजनीति भएको कारणले गर्दाखेरि आज जे भइरहेको छन् त्यो स्वाभाविक रूपमा मान्नुपर्ने हुन्छ यो किन भयो भन्दाखेरि काङ्ग्रेसको कम्युनिस्टीकरण भयो अर्थात् नेपालमा कम्युनिस्टको एउटै मात्र ध्येय हो सत्ता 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 किनभने उनीहरूसँग रूपान्तरणको एजेन्डा पनि छैन त्यो सुशासनको एजेन्डा पनि छैन के पनि छैन सत्ता हो भनेपछि काङ्ग्रेसको कति कम्युनिष्टीकरण भइसकेको छ कि ऊ सत्ताभन्दा अरू कुरा हेर्दैन सोच्नै नसक्ने भइसकेको छ कम्ती भने तिस वर्ष बिपी कोइरालाले चाहिँ विपक्षमा काङ्ग्रेस राख्न सकेका थिएन भने पाँच वर्ष विपक्षीमा बस्दै के बिग्रिन्छ पाँच वर्ष विपक्षमा बस्ने काङ्ग्रेस र अर्को पटक दुई तिहार लिएर आउँछ त्यसपछि त्यहाँबाट आफ्नो एजेन्डाहरू लागु गरे तर आज जनता पनि जनता जस्तो छैनौ नि त काङ्ग्रेस विपक्षमा बस्यो अथवा कुनै अमुक दल विपक्षमा बस्यो भने त्यो विपक्षलाई साथ दिने जनता छैन सत्तामा को छ जागिर चाहिएको छ पैसो चाहिएको छ सत्ताको चासनी चाहिएको छ जनता पनि त सत्ताको नजिक हुन्छ नि भोलि जनता गुमाउनु पर्छ भन्ने पीडा हुँदैन र होइन राजेन्द्र लिङले नियुक्ति दिनु पऱ्यो राजेन्द्र लिङ्गले कहाँ सत्तामा थिएर रवि लामी छाने कहाँ सत्तामा थिएर त्यसपछि जनमत पार्टी कहाँ सत्तामा र नागरिक उन्मुक्ति पार्टी कहाँ सत्तामा थियो र तपाईँको एक चौथाइ बराबरको चाहिँ जनमत त सत्ताभन्दा बाहिर कसलाई दिएको छैन नेपाली नागरिकले त्यसरी सत्ताभन्दा बाहिर बस्न र चाहिँ तपाईँले कन्स्ट्रक्टिभ प्रतिपक्षको भूमिका निर्वाह गर्नको लागि तपाईँ तयार हुनुहोस् काङ्ग्रेसको भविष्य भविष्य छ तर त्यो काङ्ग्रेस काङ्ग्रेस एक मात्र लोकतान्त्रिक पार्टी हो यो देशको यो संसदीय व्यवस्था यो प्रणालीको एकमात्र चाहिँ पहरेदार उयो मात्र अब ऊ नै सत्ता राजनीतिमा जान्छ भने तपाईँको प्रणाली रहन्छ अब प्रणाली रहन्छ यो व्यवस्था रहन्छ तर नि तर नि काङ्ग्रेसलाई संसदीय व्यवस्थाको मसिहाको रूपमा चित्रित गर्न खोज्नु भइहाल्यो हो पनि हुनुपर्ने त्यो थियो बिबी कोइरालाले परिकल्पना गरेको अब काङ्ग्रेस अब संविधान त प्रतिपक्ष र सत्तापक्षको भूमिका संविधानले नै क्लियर भएको छ शेरबहादुर देउबाले प्रचण्डलाई विश्वासको मत दिने निर्णय गराए काङ्ग्रेसमा अब यति बेला भनिदिनुहोस् कि काङ्ग्रेस सत्तापक्ष कि प्रतिपक्ष आज काङ्ग्रेस सत्तापक्ष हो अनि प्रतिपक्ष प्रेम सुवाल हुन् प्रतिपक्ष प्रेम अनि काङ्ग्रेसले स्वीकाररहेको छैन कि म चाहिँ प्रतिपक्ष नै हुँ भनिरहेको छु होइन तपाईँ संविधान कानुन संसदका नियमावली हेर्नुभयो भने काङ्ग्रेस आज सत्ता पक्ष हो उपप्रतिपक्ष होइन र ऊ अस्ति सभामुखको निर्वाचनपछि चाहिँ उपप्रतिपक्ष हुनको लागि प्रयास सुरु गरेको अनि सभामुखको निर्वाचनमा उसले उम्मेदवार उठाउँदैमा ऊ प्रतिपक्ष हुन्छ किनभने संविधानको धारामै प्रष्ट छ कि प्रधानमन्त्रीलाई समर्थन गर्ने कुनै पनि दल सत्तापक्ष हो उसले त सत्तापक्षबाट त्यो समर्थन त फिर्ता ल्याएको छैन प्रचण्डबाट छैन प्रेम सुवालले त विधिवत रूपमा सभामुखलाई चाहिँ म प्रतिपक्ष हुन पाऊँ भनेर निवेदन दिइसकेका छन् सभामुख केपिओलीका विश्वास पात्र छन् त्यो कहाँ गएर जोडिन्छ त्यो नसो म यहाँ भनौँला अहिले सभामुख देवराज घिमिरेले कथम कदाचित प्रेम सुवालको निवेदनमाथि कारवाही गरेर प्रतिपक्ष चाहिँ प्रेम सुवाल हुन् भनेर घोषणा गरे भने त्यो बेला काङ्ग्रेसको अवस्था के हुन्छ होइन ऊ त सत्ताको हिस्सेदार हुन्छ अनि मन्त्री पठाउन पाएको छैन फेरि यता <laughs> सत्ताको हिस्सेदार त छ भोलि मन्त्री पठाउला त्यो खतरा देख्नुहुन्छ होइन खतरा होइन यही भइरहेको छ कारण चाहिँ संविधान च्यात्नको लागि चाहिँ यी सबै फेरि एक ठाउँमा आइरहेको छ अब यसरी बुझ्नुहोस् हिजो ओलीले मात्रै चाहिँ संविधानलाई च्यात्न खोजेको होइन कि त्यसपछिको अहिले शरबहादुर देवालले पुष्कलाल प्रचण्डलाई तपाईँको विश्वास मत दिएर फेरि संविधान च्यातेको हो कि यो त कम्तीमा पनि काङ्ग्रेस अनुहारले त बुझ्नु पर्थ्यो नि त तर कतिपयको कुरा छ कि यो शेरबहादुर देउवाले आफ्नो मकसदले गरेका छैनन् यहाँनिर विदेशी चलखेल छ इन्डो पश्चिमा भनेर सङ्केत गरिरहेछन् मान्छेहरूले इन्डो पश्चिमाले यो सरकार प्रो चाइनिज हुन थाल्यो अब हाम्रो त्यहाँ खेल्ने ठाउँ पनि हुँदैन एमसिसी पास गरेका छौँ नागरिकता विधेयक पास भएको छ एसपिपीको कुरा छ यी सबै कुरा गराउनको लागि यो सरकार बाधक बन्छ र त्यहाँ कुनै न कुनै ढङ्गबाट काङ्ग्रेसलाई इन्ट्री गराउनु पर्छ भनेर फेरि यो रडाको र यो रोइलो मचाए भनिरहेछन् कि साँच्चीकै विदेशीको डिजाइनमा काङ्ग्रेसले प्रचण्डलाई विश्वासको का मध्य हो उत्तर जति सबै तपाईँले दिनुभएको छ मैले त्यसलाई थोरै व्याख्या मैले व्याख्या मात्रै गरिदिए पुग्यो पहिलो सरकार निर्माण गर्नुभन्दा अगाडि अब ठ्याक्क पुछ दस गतेको घटनामा पुग्नुहोस् तपाईँ त्यसभन्दा अगाडि काङ्ग्रेस काङ्ग्रेसलाई सहयोग गर्ने विदेशी अको को त आफै खोज्नु होला विदेशी <laughs> एउटै उनीहरूलाई के भ्रम थियो भन्दा केपी ओलीले कुनै पनि मूल्यमा पुष्पमल दाल प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्दैनन् पुष्कल दालाई जति निछुटे पनि पुष्कल दाले सत्ता गठबन्धन छोड्दैन भन्ने यिनीहरूको निष्कर्ष थियो विश्वस्त थिए यिनीहरू कन्फिडेन्ट पुरै कन्फिडेन्ट थिए र नेपालको रा आन्तरिक राजनीतिमा चाहिँ अर्को चाहिँ महाशक्ति राष्ट्रले पनि आँखा लगाइरहेछ भन्ने कुरा उनीहरूले बिर्सित हुँदैन त्यसलाई भाप्नै सकेनन् र केपी ओलीले पनि पाएको बेलामा राम्रोसँग चाहिँ खेले कुशमल दाहाललाई स्वीकार गरिदिए प्रधानमन्त्रीको रूपमा त्यसपछिको उनीहरू एकैचोटि चाहिँ झस्के हसाङ्गै भए काङ्ग्रेस र त्यो विदेशी लथालिङ्ग अवस्थामा पुगे अब त्यति पुग्दै गर्दाखेरिमा चाहिँ के आयो त त्यही बिचमा कुरा भन्दाखेरि चाहिँ म पनि सहमत छु कुनै हदसम्म टु इन वान पोलिसी कि त्यो सरकार निर्माण गर्दै गर्दाखेरिमा चाहिँ कहीँ न कतै छिमेकी राष्ट्रहरूको सद्भाव रहेछ अथवा सद्भाव छ भन्ने कुराको मतलब चिन र भारत भारत सद्भाव छ भन्ने कुरा हो हरूमा चाहिँ उनीहरूले पनि रिडिङ गरे र चाहिँ हामी जस्ता चाहिँ विश्लेषकहरूदेखि लिएर धेरैले त्यो कुरालाई चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ कुनै न कुनै रूपको चाहिँ सद्भाव पक्कै पनि त्यहाँनिर देखिन्छ होइन दुइटैको फेरि आफ्नो ऊ होइन आफ्नो चाहिँ चाहेको पात्र चाहिँ लिएर आएको होइन त्यहाँनिर तर के हो भन्दाखेरि बाध्यात्मक स्थिति चाहिँ पश्चिमा अर्को ग्रिपबाट भन्दा फरक ढङ्गबाट चाहिँ यो सत्ता निर्माण भएको हो अनि त्यो कुरा चाहिँ आजको काङ्ग्रेसको नेतृत्व र चाहिँ जो काङ्ग्रेसको नेतृत्वलाई ब्याकिङ गर्ने जुन चाहिँ शक्ति हो त्यो शक्ति चाहिँ छाँगाबाट खसे जस्तो भयो भइसकेपछि एक हप्ता दस दिन जति चाहिँ त्यो काङ्ग्रेसलाई त्यो शक्तिको तपाईँ कुनै पनि गतिविधि पाउनु पाउनुहुने विलखमा भयो किङ कर्तव्य विमुटु भयो अब त्यसपछि चाहिँ त्यो शक्ति अथवा चाहिँ त्यो शक्तिले काङ्ग्रेसलाई चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ पुष्पलाल प्रचण्डलाई चाहिँ विश्वासको मत दिनको लागि बाध्य पार्यो त्यो बाध्य पारेको यो आफ्नो निर्णय मात्रै होइन त्यो के थियो त्यसको भित्री रहस्य त्यसको भित्री रहस्य सभामुख र चाहिँ राष्ट्रपति दुईवटा चाहिँ नेपालको राजनीतिमा अत्यन्त महत्त्वपूर्ण पद प्रधानमन्त्री कुनै मेजर पदै होइन त्यो छ महिना परिवर्तन हुनसक्छ पात त्यहाँनिर जति बेला पनि फेर्न सकिन्छ भन्ने कुराहरूमा संविधान पनि खुकुलो छ होइन त्यसपछि खेल्न सकिन्छ भने चाहिँ खेल्नेहरूलाई पनि लाइरहेको थियो तर राष्ट्रपति र चाहिँ सभामुख भनेको स्थायी पद भयो र राष्ट्रपतिको भूमिका चाहिँ पछिल्लो समयमा यति कार्यकारी रूपमा चाहिँ आइदियो कि चाहिँ संसदलाई पनि नटेरिदिए भयो संविधान पनि नमानिदिए भयो केही पनि नगरिदिए पनि हुने भइसकेपछि त त्यो एउटा सशक्त पदको रूपमा आयो र सारा विदेशीको आँखा त्यहाँनिर गयो र त्यसपछि गएर आन्तरिक शक्तिको आँखा पनि त्यहीँनिर गयो गइसकेपछि चाहिँ त्यो पद जसरी पनि हत्याउनु पर्छ एउटा त्यो हिसाबले काङ्ग्रेसले चाहिँ पुष्कमल दाहाल प्रचण्डलाई चाहिँ समर्थन गरेको हो एउटा त्यो स्पष्ट तर सभामुख त सफल भएन सभामुखको बारेमा काङ्ग्रेसले धेरै जोडौलो पनि गरेन यो पनि बुझ्नुहोस् किनभने अझै पनि यो तिनवटा चाहिँ दल चाहिँ मिलिरहेका छन् सत्ता भागभण्डमा प्रत्यक्ष रूपमा टक्राउँछन् तर कतिपय अवस्थामा घुमाएर चाहिँ यिनीहरू मिल्छन् त्यो भएको कारणले गर्दाखेरि सभामुख नै भयो माओवादीलाई तपाईँको प्रधानमन्त्री भयो भने काङ्ग्रेसले राष्ट्रपति लिन्छ भित्रभित्र यिनीहरूको यो सहमति भइसकेको छैन करिकरी हुन्छ बाहिर झग यसो देखाउनलाई झगडा झगडाडा गरेका हुन्छन् अब जसरी चाहिँ ओलीजीले चाहिँ संसदबाटै बोल्नुभयो काङ्ग्रेसले समर्थन गर्दै गर्दाखेरिमा चाहिँ कटाक्ष गर्नुभएको थियो नि त्यो के हो भन्दाखेरि आवेग मात्रै हो अब मेरो हातबाट राष्ट्रपति गयो भन्ने कुरा उहाँलाई त्यही दिन लागेको हो कि त्यही दिनै उहाँलाई लागेको हो त्यसले गर्दाखेरि त्यो राष्ट्रपति पद लिइसकेपछि चाहिँ अनि पावर ब्यालेन्स भयो त्यो पावर ब्यालेन्स कसरी भयो त भन्दाखेरि ओलीजीले जसलाई चाहिँ तपाईँको सभामुख बनाउनु भयो नि उनको इतिहास हेर्ने हो भने चाहिँ त त्यो कुनै एउटा शक्ति राष्ट्रलाई खुसी बनायो त्यो त एउटा प्रश्न के रहेछ भने जति बेला मनमोहन अधिकारी सयमा थिए एक्ज्याक्टली exactly. विकल्पमा हिरण्यलाल श्रेष्ठ रहेछन् वैकल्पिक केन्द्रीय सदस्यको पहिलो नम्बरमा सिपी मैनाली त्यति बेलाको चर्चित पात्र मसँग भन्नुभएको छ यी जसकेलाबाट ल्याइए कि यिनले समर्थन गर्छन् या विरोध गर्छन् भन्ने एमाले जनहरूलाई पुरैलाई थाहा थिएन तर माधव र केपी चाहिँ प्रश्न थिए कि यिनले चाहिँ महाकाली सन्धिको पक्षमा गरिदिन्छन् भनेर यिनले मात्रै नो भनिदिएको भए आज महाकाली सन्धि पारित हुने थिएन यी त्यस्ता पात्र चाहिँ सभामुखमा आएका छन् यो यसको पनि कहीँ न कहीँ कनेक्सन छ कनेक्सन छ यो पुरस्कार हो अघि मैले यहाँलाई जो जुन कुरा भने नि सत्ता निर्माण ओलीजीले यहाँ बसेर गर्नुहुन्छ त्यसको चा, अनुमोदन चाहिँ गराउनुतिर लाग्नुहुन्छ क्या त्यो अनुमोदन गराउने क्रममा चाहिँ ए यस्तै पात्र ल्याइदिएको छु नि तँलाई यो धेरै पात्र ल्याइदिएको छु तैँले यसमा विरोध गर्न हामी तैसँग छौँ है हामी सन्देश हो यो सन्देश सं, त्यसले गर्दाखेरि मैले यहाँ नि काङ्ग्रेसलाई अरूले सत्ता मिलाइदिएर गएर खाने ओलीजीले चाहिँ सत्ता निर्माण गर्ने र अरूबाट अरूबाट अनुमोदन गराउने फरक यति मात्रै हो त्यसले गर्दाखेरि त्यो सभामुख चाहिँ त्यो देखियो र भोलि राष्ट्रपतिमा तपाईँले लाग्ला यहाँसँग पनि मैले अनुरोध गरेको थिएँ निवेदन गरेको थिएँ कि सम्भावित चाहिँ राष्ट्रपतिका उम्मेदवार को को हुन् भनेर भनेर मैले तिनवटा पात्रको जहिले पनि नाम लिन्छु कि माओवादीबाट होइन बाबा राम भट्टराई काङ्ग्रेसबाट होइन किसोन सिटोला एमआलएबाट भयो भने सुभाषचन्द्र नेवान mm. यिनीहरूले बिम्बका रूपमा प्रयोग गरेको हो क्या यो एउटा प्रवृत्ति हो सो यही प्रवृत्तिका यिनै पात्र मात्रै कोही पनि आउन सक्छ अथवा चाहिँ यही प्रवृत्तिको चाहिँ कुनै एउटा नयाँ पात्र पनि आउन आउनसक्छ तँ दलभित्रबाट पनि आउन सक्छ दल बाहिरबाट पनि आउन सक्छ र अहिले चाहिँ राष्ट्रपति फिक्स भइसकेको छ को भन्ने कुरा अलरेडी तो फिक्स तर जनतालाई थाहा छैन नागरिकलाई थाहा छैन नागरिकलाई त्यही दिन मात्रै थाहा हुन्छ जुन दिन चाहिँ राष्ट्रपतिको मनोनयन गरिन्छ भने केपी ओली प्रचण्ड र शेरबहादुर राष्ट्रपति को बनाउने भन्नेमा फिक्स भइसकेका छन् यिनीहरू होइन फिक्स गर्नेले चाहिँ फिक्स गरिन्छ फिक्स गरिसकेको छ त्यसको पालन पालनकर्ता यिनीहरू हुन् यसर्थ राष्ट्रपति अलरेडी फिक्स छ र तपाईँले दुई तिनदेखिको चाहिँ यो प्रिन्ट मिडिया र चाहिँ विभिन्न चाहिँ अनलाइन मिडियाहरू र यो मिसन मिडियाहरूलाई चाहिँ हेर्नुभयो भने कुन पात्रलाई उनले यसो उठाउनु खोजिरहेका छन् त्यसबाट पनि तपाईँ अनुमान गराउन सकिन्छ कि ए स्वतन्त्रको नाममा यसलाई उठाउनु खोजिरहेको छ है अथवा चाहिँ त्यही तिनवटा जुन प्रवृत्ति छ नि त्यो प्रवृत्तिसँग मिल्दा मिल्दा चुल्दा त्यही प्रवृत्तिले नै केही काम गर्ने तर अब नयाँ आउँदै गर्दाखेरिमा नेपाली बिपुललाई जुल्� के भन्छ ए राष्ट्रपति त नयाँ आयो है भन्ने हुन्छ तर प्रवृत्ति त्यही आएको गैरदलीय आयो भन्ने होला गैरदलीय आयो भन्ने होला दलीयभित्रबाट नै ए पात्र परिवर्तन भयो भन्ने होला तर प्रवृत्ति त्यही नै आउँदैछ र त्यो प्रवृत्ति ल्याउनको लागि यो सम्पूर्ण बखेडाहरू चाहिँ आएका हुन् भने ओली देउवा प्रचण्डको झगडा चाहिँ देखाउनलाई मात्रै देखाउनलाई मात्रै हो यिनीहरूको तर यहाँ राष्ट्रिय सहमति भन्ने एउटा नयाँ जार्गन किन जार्गन भनिरहेको छु भने राष्ट्रिय सहमतिको सरकार हुनलाई कि चुनाव नभएको हुनु पर्यो कि विदेशी हस्तक्षेप भएर यहाँ केही उथुल अवस्था हुनु पर्यो त्यस्तो अप्ठ्यारो स्थितिमा राष्ट्रिय सहमति भन्नु स्वाभाविक थियो होला भर्खर चुनाव सम्पन्न भएको छ सबैभन्दा पहिला काङ्ग्रेसका रामचन्द्र पौडेलबाट सुरु भएको यो राष्ट्रिय सहमति अहिले व्यापकता छाइरहेको छ के हो यो राष्ट्रिय सहमतिभित्रको यो वैघात कुतर्क हुने राष्ट्रिय षड्यन्त्र हो यो कुतर्कहरू हुने यो राष्ट्रिय सहमति भनेको के हो भन्दाखेरि चाहिँ बैसठी पछि चाहिँ जुन एउटा चाहिँ विपक्षी विहीन चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक अभ्यास चलिरहेको थियो नि हो त्यसको यो अन्तिम परिणाम हो क्या विपक्षी नै नहुने हो कि राष्ट्रिय सहमति भनेको चाहिँ विपक्षी नभइकन बाँकी भएकाहरू जति मिलिजुली चाहिँ खाने राष्ट्रिय सहमति यति हो त्यसले गर्दाखेरि यसमा कुनै तुक तर्क केही पनि छैन यो चाहिँ विशुद्ध यो लोकतान्त्रिक विधि प्रक्रियालाई चाहिँ नाश गर्नको लागि सुरु गरेको कतै रामचन्द्र पौडेलले आफ्नो नाममा राष्ट्रिय सहमति गरुण राष्ट्रपतिको भनेर यो कार्ड फाल्याउँ त होइन त्यो सम्भव छ रामचन्द्र पौडेलको नाम शेरबहादुर देउबा भनेको आज पनि अहिले ब्याक भए पनि यो देशको संसदीय राजनीतिको खेलाडी हो र काङ्ग्रेस पार्टी र आफू यति बदनाम भएर चाहिँ राष्ट्रपति लिएर रा आयो लिएर आउन चाहिँ रामचन्द्रको लागि होइन ए यति स्पष्ट हुनु कसका लागि हो को भन्दैछ र त्यही प्रवृत्तिका लागि हो कि त्यो पात्र यहाँलाई थाहा छ त्यो पात्र मलाई थाहा छैन तर आउन चाहिँ धेरैतिर धेरै खालको आएको छ त्यो डिस्क्लोज गर्दै गर्दाखेरि चाहिँ यो ज्योतिषीले डिस्क्लोज रामचन्द्रको सम्भावना यहाँ देख मैले रामचन्द्रको सम्भावना देख्दिनँ रे शेरबहादुर देवमा यति बदनाम भएर रामचन्द्रलाई राष्ट्रपति बनाउनु लागि आफू बदनाम तर एउटा कुरा नि जब काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दियो रामचन्द्र पौडेलको एउटा भनाइ अहिले पनि मलाई याद छ अपहरित भएको गठबन्धन फेरि ठाउँमा आयो र कोर्स करेक्सन भयो भनेर रा, रामचन्द्र बोलेका छन् होइन अब रामचन्द्र जस्तो त्यत्रो सिनियर त्यत्रो लोकतान्त्रिक चाहिँ आन्दोलनमा चाहिँ सहभागी भएको त्यत्रो योगदान भएको मान्छेबाट त्यो खालको अभिव्यक्ति आउँछ मैले परिकल्पना नगरेको मैले परिकल्पना नगरेको विषय हो उहाँ जस्तो त्यो शीर्ष नेतृत्वबाट त्यो डेमोक्रेटिक लिडरबाट चाहिँ यस्ता अनडेमोक्रेटिक चाहिँ तपाईँको अभिव्यक्ति आउँछन् मैले नसोचेको कुरा हो त्यस कारण चाहिँ मैले यो नेपालको राजनीतिलाई चाहिँ कुनै पनि सिद्धान्त विचारबाट प्रिडिक्सन गर्न लाग्यो भने टोटल फेल भइदो रहेछ यहाँ त षड्यन्त्रको राजनीति मात्रै हुँदो रहेछ भनेर चाहिँ आजकल चा, त मलाई यो षड्यन्त्रको थ्योरी चाहिँ नेपालको लागि सबैभन्दा फिट हुँदो रहेछ भन्ने कुरा लाग्न थालेको छ त्यसो भए नि सर एउटा कुरा क्लियर कानेर हुन मन लाग्यो मलाई भने प्रचण्डसँग प्रचण्डै बहुमत थियो एक सय उनसत्तरजना सांसदको समर्थन थियो शेरबहादुर देउबासँग विश्वासको मत मागिरहनु मागिरहनुपर्ने जरुरी थिएन पच्चिस गते बेलुका उनी शेरबहादुरसँग विश्वासको मत माग्न पुगे यो पनि डिजाइन थियो अथवा के थियो प्रचण्ड शेरबहादुरसँग विश्वासको मत माग्न जानुको तात्पर्य के थियो केपी ओलीजीको पन्जाबबाट बाहिर निस्किनुलाई अहिले प्रचण्डलाई सकस भइरहेको केपिओलीसँग सकस भइरहेको थियो त्यसबाट बाहिर निस्कनलाई चाहिँ सबभन्दा उपयुक्त चाहिँ बाटो त्यही थियो निस्किसके या निस्किन त होइन अहिले त प्रचण्ड त बडो सोफिस्टिकेटेड अवस्थामा हुनुहुन्छ केपी ओलीको पन्जामा होइन होइन नि कसरी केपी केपिओलीको पन्जामा केपिओलीजीले त उहाँलाई जसरी पिजडाभित्र राख्ने भनेर विश्वप्रकाशले भनेका थिए नि त्यसबाट चाहिँ बाहिर निकाल्ने प्रयत्न अब हामीले गरेको भनेर त उनले खुलाइसकेका छन् त भने केपीको पिजामा थिए अब बाहिर आइसके उनी बाहिर अनि केपीले समर्थन फिर्ता ल्याए पनि काङ्ग्रेस छ भनेर देखाउन खोजेको होइन उनीको सत्तालम्बी हो यो झस्काको केपी ओली स्वायमीले हो कि संसदमा बोल्दा संसद मैले गरेको विघटन ठिक थियो भनेर उनले अनुमोदन गराउन खोजेपछि झस्केका हुन् कि के हो त्यो त्यो बोल्नै नपर्ने कुरा केपी ओलीजीले बोलेको कारणले गर्दाखेरि यो अरूलाई खेल्नलाई सजिलो भयो केपी ओलीको गल्ती थियो त्यो बोल्न जरुरी थिएन त्यसो भए विश्वप्रकाशले भन्या ठिक हो कि हिजो आफू प्रधानमन्त्री हुँदा प्रचण्डले उच्चस्तरीय संयन्त्र बनाऊ भने कोभिडको बेला को केपी ओलीले संविधानमा नभएको कुरा भनेर भने अहिले प्रचण्ड प्रधानमन्त्री भन्दा त्यही उच्चस्तरीय संयन्त्रको संयोजक आफू बनेका छन् केपी ओलीले संविधान आफू अनुकूल व्याख्या गर्छन् कि संविधान त उनी चल्छन् खासमा के हो खास होइन आफूलाई जे गर्दा सुविधा हुन्छ त्यही अनुसार चल्ने हो केपिजीलाई अहिले यो गर्दाखेरि चाहिँ त्यो सुविधा भयो त्यही अनुसार चल्ने हो भोलि यो नगर्दा आफू प्राइम मिनिस्टर हुँदाखेरि त कुनै पनि उचाइँदैन उच्च स्तरीयसँग चाहिँ काङ्ग्रेसले विश्वासको मत दिइसकेपछि एमाले केपी केपी जन र केपिओली झस्केका हुन् हो अब यो झस्काइले उनीहरूको केपी र प्रचण्डको यात्रामा ब्रेक लाग्न सक्छ लाग्दैन के हुन्छ झन् कसिलो भएर जान्छ कसरी काङ्ग्रेसले राष्ट्रपति पाउँदै गर्दाखेरिमा राष्ट्रपति मात्रै पाइरहेको हुन्छ बाँकी कम्युनिस्टलाई चाहिँ एक बनाएर लिएर जाने चाहिँ मिसन अन्तर्गत चाहिँ यो सरकार बनेको भने राष्ट्रपति काङ्ग्रेसले पाउँछ ग्यारेन्टी हो मलाई सम्भावना धेरै लाग्छ काङ्ग्रेस तर भू राजनीतिले पनि त्यो अवस्था दिँदैन भन्छ नि त होइन भू राज चिन पनि त्यत्तिकै चुप लाग्दैन यस्तो हुन्छ काङ्ग्रेसले राष्ट्रपति चाहिँ यस्तो आजका मितिमा चाहिँ तपाईँको नेपालमा जसले जेसुकै भयो भने पनि सुपर पावरकै सबभन्दा बेसी वर्चस्व छ नेपालको आजको राजनीति कहिले कहिले चिप्लिन ऊ अलग कुरा हो होइन यो दुईवटा खेलाडी एक ठाउँ बस्दैन हो चिप्लिनी होइन भने चाहिँ इन्डियनलाई पनि तपाईँको चाहिँ अमेरिकनहरूलाई अथवा चाहिँ इन्डो पेसिफिक चाहिँ जुन रिजनको लागि चाहिँ मिल्ने खालको पात्र लिएर आइदिने हो भने त फेरि एक ठाउँमा आउने स्थिति भयो नि त भने प्रचण्ड र देउबा फेरि एक ठाउँमा आएका हुन् प्रचण्ड कस्ता पात्र हुन् यता गयो ओली उता गयो देउबा छ फाल त प्रचण्ड होइन प्रचण्डजीले खेल्न खोजेकै हिँडिरहे क्या उहाँले खेल्न खोजेकै यो खेल्दा खेल्दै कहिले काहीँ चाहिँ एमाले र काङ्ग्रेस एक ठाउँमा आएर उनी त्यहाँबाट फुत्किने जो त हुन्छ त्यो सम्भावना छ कि छैन त्यो त एकदम व्यापक छ त्यो सम्भावना व्यापक छ त्यही भएर उहाँ अन्तिमपटकको यो प्रधानमन्त्री हो यसलाई चाहिँ सकेसम्म घिसार्दै कति दिन समय लिएर जान सक्नुहुन्छ लिएर जाने हो होइन भने चाहिँ त अरू चाहिँ कुनै न कुनै खालको चाहिँ समीकरण त पन्छ नै तर यदि उहाँ प्रधानमन्त्री भइरहनु भइरहे भएरै छिमेकीहरूसँगको चाहिँ विशेष सम्बन्ध कायम गर्ने र तपाईँले मित्र राष्ट्र अमेरिकनहरूको चाहिँ सम्बन्धलाई चाहिँ सन्तुलित बनाउन सक्नु भयो भने त सबैले चाहिँ त चाहेको फेरि त्यस्तै प्रधानमन्त्री त हो नि भनेपछि कमजोर छानेको बेला सबैभन्दा शक्तिशाली प्रधानमन्त्री पनि हुनसक्छन् प्रचण्ड होइन पाँचै वर्ष जान पनि सक्छ किनभने यो संविधानले स्थायित्वको कहीँनिर ग्यारेन्टी नै गरेका छैन कि संविधान नै अस्थायी छ के अरे अस्थिरताको तर नि राष्ट्रपति एमालेलाई सभामुख एमाले प्रधानमन्त्री आफूलाई भनेर प्रचण्डले एक प्रकारको जेन्टलमेन एग्रिमेन्ट केपिओलीसँग प्राप्ति गर्नको लागि हो नि त भनी धोका दिँदैछन् एमाले प्रचण्ड यो धोका होइन अर्को चाहिँ ठुलो दलले चाहिँ सबैभन्दा ठुलो दलले चाहिँ समर्थन गर्छ ठुलो दल त सत्ता गठबन्धनमा छँदै छैन त होइन उसले समर्थन त गर्यो नि प्रधानमन्त्रीलाई समर्थन त प्रचण्डको चाहना पनि हो त्यो समर्थन प्रचण्डको एकदम सबभन्दा ठुलो चाहना नै प्रचण्ड ओलीले उनले प्रश्न किन भन्न सक्दैनन् कि राष्ट्रपतिमा म काङ्ग्रेसलाई समर्थन गर्छु भनेर किन भन्न सक्छु होइन त्यो परिस्थिति यस्तो अनुकूल चाहिँ भन्दै जान्छ कि चाहिँ केपी ओलीले बाध्य भएर चाहिँ समर्थन गर्नुपर्ने स्थिति पनि आउँछ साझा क्यान्डिडेट पनि हुनसक्छ क्या त्यो अवस्था काङ्ग्रेसको काङ्ग्रेसको अथवा काङ्ग्रेसभन्दा बाहिरबाट कुनै सोच भनेपछि विश्वप्रकाश शर्माले एउटा वचन बोलेका छन् कि राष्ट्रपति जो भए पनि काङ्ग्रेसको समर्थनमा शीतल निवास छिर्छ भनेर उनले यो जवाब दिएका थिए सञ्चार माध्यमले यसको अर्थ त्यही हो थियो हो काङ्ग्रेसहरू विश्वास त ढुक्क छन् काङ्ग्रेसहरू चाहिँ अब करिब करिब चाहिँ चनाखो भएर भनेपछि जसरी प्रधानमन्त्री फुत्केका थियो त्यसै गरी राष्ट्रपति राष्ट्रपति फुत्किँदैन बडो कन्फिडेन्टका साथ भन्नु मैले यो कन्फिडेन्टका साथ चाहिँ किन भन्छु भन्दाखेरि देशी विदेशी सम्पूर्ण शक्ति सन्तुलन र समीकरणलाई हेर्दै गर्दाखेरिमा चाहिँ आज त्यो पोजिसनमा चाहिँ पुर्याउँछन् होइन भने चाहिँ राष्ट्र एक्जिस्टमा चाहिँ समस्या हुन्छ त्यसो भए यसको यस एकै कुराहरू है म थापौँ है किन भन्दाखेरि चाहिँ हामीले पश्चिमा शक्तिहरू रोल्न लैकन चाहिँ यो देशमा अब कर्मचारीलाई तल उखाउने स्थिति छैन भन्ने कुरा प्रधानमन्त्रीले भनिसक्नु भएको छ यदि चाहिँ तपाईँ पश्चिमाहरूलाई पूर्ण रूपमा झस्काउनु भयो निषेध निषेध गर्ने निषेध गर्नतिर गर तपाईँ जानुभयो भने चाहिँ त भोलि श्रीलङ्काको हालतमा यो स्थिति पुग्न सक्छ त्यसले गर्दाखेरि चाहिँ यी तिनवटै दल मिलेर कम्तीमा पनि त्यो शक्तिलाई चाहिँ आश्वस्त पार्नको लागि चाहिँ कम्तीमा पनि ए तिम्रो लागि पनि चाहिँ हामीले गरिदिएका छौँ है तर बाहिर त त बाहिर बाहिर बोल्दा बोल्दा केपी ओली राष्ट्रिय सम्मति भनेको त एमालेको नाममा हो अरू त हुँदै हुँदैन भन्छन् त भन्छ नि त बोल्नलाई त के के बोल्नुहुन्छ हो त बोल्नलाई सबैलाई छुट छ तर ग्राउन्ड रियालिटी भनेको त्यो हो त्यो ग्राउन्ड रियालिटीलाई टेक्दै गर्दाखेरिमा चाहिँ मलाई लाग्छ पश्चिम आजलाई अहिले चिड्याउने पक्षमा कुनै पनि दल छैन काङ्ग्रेस पनि छैन एमाले पनि छैन माओवादी तर यहाँले भन्यो भन्दा अलिक फरक घटना पनि देखिन थालेको था है वर्तमान राष्ट्रपतिले नारायणमान विजुक्षलाई गएर भेटेको कुरा यहाँलाई थाहा छ माइती आएको जस्तो भयो भनेर बोल्नु भएको छ भित्र कुरा के भयो थाहा छैन नारायणमान बिजुक्षको गया नाम पनि राष्ट्रपतिमा आइरहेको छ अगाडि हुन त उहाँको एकजना मात्रै सांसद हुनुहुन्छ तर विश्व राजनीति अथवा जियो पोलिटिक्सले प्रभाव पाऱ्यो भने नेपालमा नहुने कुरा पनि हुन्छ लाग्छ नारायणमान विजुक्षलाई यहाँले भनेको जस्तो मैले भनेको जस्तो इन्डो पश्चिमाको सहयोग हुन्छ भने काहीँ कतै देखिँदैन देखिँदैन दे। उहाँ चाहिँ भयो भने उत्तरकै सहयोग होला राष्ट्रपति विद्या भण्डारी एकाएक यो कार्यकाल सकिने बेला आजसम्म उहाँले भेट्नु भएको छैन उहाँले हुन त धेरै यस्ता विवादित कामहरू गरिरहनु भएको छ कार्यकाल सकिने बेला नारायणमान मान निवासमा पुग्नुले के सन्देश दिन्छ यसको अर्थ के हो है त्यो एउटा के हो भन्दाखेरि कम्ती पनि कम्युनिस्टहरू चाहिँ एक हुनुपर्छ है त्यस कारण चाहिँ राष्ट्रपति बनाउनु होइन कम्युनिस्ट होइन कम्युनिस्ट नै राष्ट्रपति बनाऊ भन्ने चाहिँ उहाँको चाहिँ अभियान हुन त्यो सम्भव छ मलाई लाग्दैन त्यो यसपटक लाग्दैन किनभने विद्या भण्डारीको गतिविधिको कारणले गर्दाखेरि चाहिँ पश्चिमा र दक्षिणा झस्केका छन् दुइटै झस्केका छन् फेरि थप झस्काउने काम गर्नुभयो यो थप झस्काउने काम गरे यसले यदि एमालेको राष्ट्रपति हुन्थ्यो भने पनि त्यसलाई चाहिँ रोक्ने काम गर्नुभयो तर यहाँ एउटा कुरा छ नि जस्तो प्रचण्ड पनि आफैमा कन्फर्म छैनन् कन्फिडेन्ट छैनन् कि उनले ढाई वर्षको लागि प्रधानमन्त्री हात पारेका छन् सभामुख स्थायी पद हो भनेर यहाँले भन्नुभयो एमालेको भइसक्यो ढाई वर्षपछि प्रचण्डले सहमतिअनुसार प्रधानमन्त्री पनि गुमाउनु पर्नेछ राष्ट्रपति एमाले दिए अथवा काङ्ग्रेसलाई दिए भने पनि त्यो पनि गुमाउनु पर्नेछ भनेको मतलब त ढाई वर्षपछि त माओवादी त पुरै शून्य भएर बस्नुपर्ने स्थिति छ अनि यो बेला माओवादीले त आफ्नै राष्ट्रपति यानि कि बाबुराम भट्टराई अगाडि बढोला नि त होइन मैले प्रतिबिम्बको बिम्बको रूपमा चाहिँ त्यो कुरा भने त्यो पनि इन्कार गर्न सकिँदैन किनभने माओवादी त जस्तो बाबुराम भट्टराई राष्ट्रपति हुने र रा, काङ्ग्रेसबाट कुनै पात्र राष्ट्रपति हुने कुनै तात्विक भिन्नता हुँदैन कि एउटै हो एउटै हो कुनै तात्विक एमालेबाट हुँदैन यहाँले भने जस्तो मेरो त्यही हो एमालेबाट चाहिँ हुँदैन त्यो पनि विद्या भण्डारी जस्तो होइन अनि त्यसपछि गएर अरू कुनै जस्तो तर एमालेबाट भएन भने त प्रचण्ड र एमालेको गठबन्धन त टुट्ला नि त एमालेको के छ त भने सत्ताभन्दा बाहिर बस्नु सक्दैन सत्तामा त रहिरहन्छ नि त भनेपछि उसले राष्ट्रपतिमा धोका दिए पनि प्रचण्ड छोड्नेवाला छैन होइन सरकारमा रहिरहन्छ एमाले विकल्पै छैन नि सरकारमा नबसिकन राजनीति गर्न सकिँदैन भन्ने कुरा त यिनीहरूलाई राम्रो थाहा छ त त्यसमा सरकारको झुन्डिएर बसिरहने अनि बाहिर बोलेको राष्ट्रपति एमाले भन्ने उसको सार्वजनिक खपतका लागि मात्रै हो मात्रै हो राष्ट्रपति पाइयो भने सत्ता गठबन्धन टुट्छ भनेर चाहिँ जुन कुरा भनिएको छ नि त्यो बाहिर चाहिँ पिपललाई भ्रम छ तर यहाँले भने जस्तो मानव त्यो पद बाबुराम भट्टराईमा अथवा काङ्ग्रेसमा गयो भने उत्तरी छिमेकी चुप लगाएर बस्ला होइन उत्तरी छिमेकी त्यसरी एग्रेसिभली आउँदैन उत्तरी छिमेकीलाई एक सुन्नुहोस् उत्तरी छिमेकीलाई अहिलेको प्रधानमन्त्रीलाई पाँच वर्ष कार्यकाल पुरा गरिदिने सकिहाल्यो त र साढे दुई वर्षको त हिसाब किताब सकिसक्यो कुन दिन सकियो भन्दाखेरि जुन दिन काङ्ग्रेसले चाहिँ पुष्मल दाल प्रचण्डलाई विश्वासको <laughs> काङ्ग्रेसले सकियो एमाले काङ्ग्रेसले अप्ठ्यारो पारे हो अब केपी ओलीको प्रधानमन्त्री बन्ने सम्भावना त त्यो त छिण हुँदै गयो छिण हुँदै गयो ओलीजीको प्रधान मिनिस्टर प्राइम मिनिस्टर हुने सम्भावना छिण हुँदै गयो त्यस कारण एउटा सम्भावनाको कुरा बोल्नैपर्छ यदि एमालेबाट राष्ट्रपति कोही हुने हो भनी पाउने हो भने ओलीजी नै राष्ट्रपति हो तर यो सबै जे जे भएको छ नि काङ्ग्रेसले विश्वासको मत दिएको यो सरकारको यी सबै कुरा चाहिँ गगन थापालाई प्रधानमन्त्री बनाउने डिजाइन अन्तर्गत वेस्टर्नहरूले खेलेको यो भयानक खेल हो यो मान्छेले बुझेकै छैनन् भन्नेहरू पनि छैन गगन थापा दोस्रो अध्यायमा गगन थापा गगन गगन थापाको नकाबहरू नि छन् कि उहाँले पार्टी राजनीति भन्दा पनि व्यक्ति केन्द्रित राजनीति गर्नुभयो कि त्यसकारण उहाँ माइनस हुँदै जानु उहाँ माइनस हुँदै जानुभएको छ त्यो सम्भावना पनि मैले त्यो सम्भावना बहुत कम कम्ती किनभने उहाँले तो दिन संसदीय दलको चुनाव नलडेर ठिक छ चुनाव जित्नको लागि उहाँले चाहिँ भन्नुभयो होला चाहिँ आफ्ना मतदातालाई म चाहिँ प्राइम मिनिस्टरको लागि हो भन्ने हल्ला गर्ने सबै गर्ने हो तर अन्तिममा पार्टीलाई के गर्दा हित हुन्छ भन्दाखेरि कम्तीमा पनि शेरबहादुर देवार शेखर करालले चुनाव लडेको भएदेखि तँ दिन चाहिँ पार्टीको हित हुन्थ्यो कि तर उहाँले के गर्नुभयो एउटा ग्रुप त सिङ्गै आफूभन्दा चाहिँ विपक्षीको बाहिर छँदैछ चा। आफ्नो चाहिँ भित्रको चाहिँ जुन ग्रुप हो त्यो ग्रुपलाई पनि उहाँले चाहिँ विश्वास जित्न सक्नु भएन तोड्ने काम गर्नुभयो विश्वास जित्ने त परै छोडिदिनुहोस् तोड्ने काम गर्नुभयो भोलि त्यो ग्रुपका र अर्को ग्रुपका एक ठाउँमा बस्थ्यो भने उहाँको हालत के हुन्छ ढिक्का उहाँलाई छैन अब मैले उत्तरको सङ्केत गराएको थिएँ नि यहाँ अलिकति हो जस्तो एसपिपी एमसिसी नागरिकता विधेयक यी कुराहरू छन् सभामुखमा प्रो इन्डियनको आरोप लागेका अथवा महाकाली सन्धि पारित गर्नलाई महत्त्वपूर्ण भूमिका खेलेको उहाँले मात्रै रोक्दिए भाइ महाकाली सन्धि हुन्थेन आज यहाँ मैले यो विषयमा कुरा गर्नु पर्थेन त्यस्तो पात्र सभामुखमा हुनुहुन्छ अब अलिकति प्रो वेस्टर्न अथवा प्रो प्रो, प्रो इन्डियनको खोल ओढेकै पात्रहरू यहाँले राष्ट्रपतिमा सम्भावना देखिरहनु भएको छ सभामुखमा यस्ता पात्र राष्ट्रपतिमा त्यस्ता पात्र आउने अनि एसपिपी एमसिसी र नागरिकता विधेयक कार्यान्वयन भयो भने चिनको टाउको दुखाइ हुँदैन यो विषयमा पछाडि चुप्प लागेर बस्छ त्यस कारण एसपिपी कार्यान्वयन हुँदैन त्यो सकियो त्यो बदनाम भइसक्यो एसपिपी अब अगाडि बढ्दैन किनभने एसपिपी रोक्नको लागि नै यो सरकार बनेको यसरी पनि बुझ्नुहोस् चिन र भारत भारत एमसिसीसम्म चाहिँ ठिक छ उसले स्वीकार गरेको एमसिसीसम्म एमसिसीसम्म चिन लगा छ नि त फेरि चिनलाई गाह्रो छैन एमसिसी भनेको के, के हो भन्दाखेरि यहाँ उत्पादन हुने चाहिँ जुन बिजुलीहरू हो होइन त्यो चाहिँ भारततिर जानियो त्यो भारतलाई फाइदाको कुरा हो तर एमसिसीसँगै चाहिँ जुन एसपिपीको कुराहरू आयो नि त त्यो एसपिपीको कुराहरू आउँदै गर्दाखेरि त भोलि अमेरिकन बेस क्याम्प नेपालमा बस्दै गर्दाखेरि त्यो चिनलाई मात्रै चाहिँ थ्रेड त होइन नि त त्यो भारतलाई पनि थ्रेड हो त्यस कारण भारत र चिन एसपिपी रोक्नको हकमा पनि चाहिँ कम्तीमा पनि चाहिँ शेरबहादुर देवाललाई त्यति बेला रोकेकै हुन् नागरिकता अब बाँकीहरू नागरिकता विधेयकको बारेमा चाहिँ चिनको अवधारणा स्पष्ट भइसकेको ना? छैन होइन नागरिकता विधेयकको बारेमा पनि अहिलेको चाहिँ जुन शक्ति सन्तुलन खलबलिएको छ नि यसले पनि कुनै केही हदसम्म चाहिँ काम गर्छ अब होइन त्यसले गर्दाखेरि नागरिकता विधेयकमा केही संशोधन भएर तपाईँको चाहिँ पास गर्दै गर्दाखेरिमा त्यो त्यति फरक एउटा कुरा के भने नागरिकतामा जुन तहको राजनीति भइरहेको छ नि यसले समस्यालाई चाहिँ छायामा पनि पारिरहेको छ है जस्तो हिजो जन्मको आधारमा नागरिकता दियो तर आज सन्तानहरू चाहिँ बिस बाइस वर्ष भइसक्यो चाहिँ छ साढे छ लाख चाहिँ मानिसहरू चाहिँ नागरिकता दिनुभएका छन् कि तिनलाई नागरिकता दिनु पर्दैन त्यसले गर्दाखेरि नागरिकता विधेयक आवश्यक छ हो त्यसमा चाहिँ केही कसिलो प्रावधानहरू राख्दाखेरि केही पनि फरक पर्दैन हो त्यसलाई त्यसरी पनि लिएर जान सक्ने चाहिँ स्थिति हुन्छ किनभने हिजो जब पास नभइसके के पास भएर संसदबाट पास भएर चाहिँ राष्ट्रपतिले रोकिदिँदै गर्दाखेरि अब त फेरि संसदबाट सुरु गर्नुपर्ने ते हुन्छ नि त त्यसलाई त्यसलाई सुरु गर्दै गर्दाखेरिमा चाहिँ त्यसमा पनि त व्यापक बहस हुन्छ होला त्यसले गर्दा हिजो जस्तो सहज चाहिँ आजका दिनमा चाहिँ हुँदैन पुष्पकमल दाहालले राजेन्द्र लिङ्गदेनलाई उप प्रधानमन्त्री बनाएर अथवा केपी ओलीको समर्थनमा प्रधानमन्त्री बनेर अन्तिम प्रश्न सोध्दैछु म यहाँलाई हिजो उनी शेरबहादुरसँग हुँदा एमसिसी पास पनि गरे नागरिकता विधेयक पास पनि गरे अब यसका विरोधीहरू केही छन् केपी ओली त नागरिकतामा पनि प्रष्ट देखिएनन् एमसिसीमा पनि प्रष्ट देखिएनन् विरोध र समर्थन दुइटै गरेनन् तर नागरिकतामा काहीँ ना न कतै राष्ट्रपतिलाई प्रभाव पार्ने काम केपी ओलीले गरे भनेर सार्वजनिक भएकै हो अब केपी ओलीको संयोजनमा बनेको र एमसिसी विरोधी राजेन्द्र रा लिङ्गेनलाई सत्तामा ल्याएर प्रचण्डले एमसिसी के गर्लान् नागरिकता विधेयक के होइन मलाई एउटा त के लाग्छ भन्दाखेरि नेपालमा कुनै पनि ठुला योजनाहरू कार्यान्वयन हुँदैनन् यहाँ धेरै राजनीति भइहाल्छ हिजोका गौरवका बिस बाइसवटा योजना छन् आज कति कुन लथालिङ्ग र अलपत्र छन् एमसिसी पनि त्यसरी नै लथालिङ्ग र अलपत्र पर्ने हो र अमेरिकाको उद्देश्य पनि एमसिसी यहाँ कार्यान्वयन गर्ने होइन तपाईँलाई प्रश्न भन्छु अमेरिकाको उद्देश्य एमसिसीका नाममा एसबिपी लिएर आउने हो हु, के त्यो ब्लक गरिदिन्छ नि ब्लक भइसक्यो त्यो ब्लक भइसक्यो करिब करिब त्यो भएपछि अमेरिकालाई पनि एमसिसीको बारेमा त्यति धेरै चासो हुँदैन भने प्रचण्डलाई पनि टाउको दुखाइ धेरै छैन होइन प्रचण्डलाई एउटा प्रेसर आउँछ एसपिपिपी जस्तै अर्को कुनै एउटा चाहिँ उनीहरूले चाहिँ प्रस्तुत गर्छन् टेबलमा पुराइसक्यो भन्ने आज गुप्तरूप हो होइन थाहा छैन तर उनीहरू प्रयास गर्छन् त्यसलाई रोक्नको लागि प्रचण्ड काफी छन् अहिलेको चाहिँ यो सत्ता गठबन्धनले किनभने त्यस्ता कुराहरू रोक्नको लागि सत्ता गठबन्धन अनि ओलीजी साह्रै नै हाबी हुनुभयो भने चाहिँ काङ्ग्रेस अवस्थामा सुशोभनलाल <laughs> <ते ता laughs> प्रचण्ड छन् तर अब कति दिन सत्ता जान्छ थाहा छैन था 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 था। किनभने यो अस्थिरताको राजनीतिको दौर सुरु भयो नेपालमा अब यो कतातिर जान्छ थाहा छैन अझै वेट एन्ड सी हस् थ्याङ्क यू यहाँसम्म आइदिनु भयो अत्यन्त महत्त्वपूर्ण विषयमा जानकारी यसको लागि धेरै धेरै धन्यवाद हस् हस्